तिम्रो नि लाल कसले चाहिँ प्रोत्साहन गरे? म त अब मेरो चाहिँ एउटा रियालिटी सोबाट म चाहिँ रोडिज हेर्थेँ होइन, जस्ट लकडाउनको बेला ब्रेक टाइम हुँदाखेरि चाहिँ अब स्कुल कलेज कहीँ नजानु पर्ने हुँदाखेरि चाहिँ टाइम पास गर्नलाई एउटा रिलेटिभले मलाई त्यो रोडिज हेर भनेर रिकमेन्ड गर्नुभएको थियो क्या। अनि त्यही रोडिज हेरेँ, अनि त्यो अडिसनमा चाहिँ स्याडो बक्सिङहरू गरेको देखेको थिएँ कि, अनि त्यो चाहिँ अलिक राम्रो देखेको थियो। अनि म नि रोडिज चाहिँ ट्राई गर्छु भन्ने थिएँ कि, अनि त्यो कारणले चाहिँ अब स्याडो बक्सिङहरू सिक्नलाई भनेर चाहिँ मैले 1 मन्थ जोइन गरेँ कि पन्चहरू मात्र हान्नलाई। अनि 1 मन्थ त्यही स्याडो बक्सिङ सिकेँ, अनि छोडिदिएको थिएँ। त्यसपछि अरू नै फिजिकल एक्टिभिटिजहरूमा लागेको थिएँ, क्यालिस्थेनिकहरू गर्न थालेको थिएँ। अनि फेरि त्यही त्यो 1 मन्थको ड्युरेसनमा जो दाइलाई भेट्यो उहाँले नै मलाई H2 रिकमेन्ड गर्नुभयो कि। H2 ठ्याक्क स्टार्ट हुने बेला त्यो के अरे स्टार्ट हुने बेला चाहिँ मलाई उहाँले बोलाउनु भयो, आऊ तिम्रो इन्ड्युरेन्सहरू पनि बढ्छ, स्टामिनाहरू पनि बढ्छ, भर्खर H2 भन्ने जिम खोलिएको छ भनेर भन्नुभयो। अनि ठ्याक्क त्यतिखेर दाइहरूसँग भेट भयो। अनि त्यहीँबाट बक्सिङमा जस्ट मेनली इन्भल्भ भएको चाहिँ त्यही दाइहरूसँग हुँदाखेरि दाइहरूले कुरा गर्नुहुन्थ्यो कि च्याम्पियन बनाउने हो, वर्ल्ड च्याम्पियनको कुरा, अनि त्यस्तै कुराहरू हुन्थ्यो। अनि त्यही भएर चाहिँ अनि अलिक बढी चाहिँ त्यसपछि इन्भल्भ भएको म। यो टाइम होइन त? यो त पछिको हो, यो त रिसेन्टली नै हो, यो त धेरै पछिको हो नि। H2O कसरी स्टार्ट गरेको? ब्रदर H2O चाहिँ अब अभियसली यो मेरो नाम पहिल्यैदेखि राख्छु भन्ने जस्तो त थिएन। अब मेरो अमेरिकाबाट आउँदाखेरि एउटा अब एकदमै नाइभ माइन्डसेटमा चाहिँ मैले आई वाज लाइक आइ एम गेटिङ ओल्डर, वाट एभर आई हेभ लर्न्ड होइन, अभियसली आइ एम गोइङ टु गो देयर एन्ड टिच इट, ट्राई टु बिल्ड वर्ल्ड च्याम्पियन्स भन्ने हिसाबले सोचेको, सिम्पल। अनि आएपछि फेरि अब सबै सोचेको जस्तो चाहिँ भएको थिएन। अनि आएर लिटल बिट अफ मनी, नट टु मच होइन। अनि हामी त्यसपछि जिमखानामा गर्थ्यो क्या। जिमखानामा वी वेन्ट एज अ पेइङ क्लाइन्ट होइन। म अनि मैले मनिष डाँगु, यु नो हिम राइट? डाँगुलाई र उस्तो हामी पे नै गरेर हामी गएर वाज लाइक जस्ट डुइङ प्याड वर्क, जस्ट ट्राइङ टु टिच हिम। हि वाज माई फर्स्ट स्टुडेन्ट त्यति बेला। अनि त्यति बेला राहुल दाईहरूले नै वाइ डोन्ट यु जोइन अस होइन, बिकम अ बक्सिङ कोच भनेर एउटा भन्नुभयो। अनि त्यहाँबाट आई वाज लाइक इट इज अ स्मार्ट थिङ टु डु, like understand the market boru haina. And then I always wanted to open up a bar, so whatever money I had, I opened a bar with it. And then around lockdown go time I say what happened is I was like, what the hell am I doing, man? Like मैले त एउटा सपना बोकेर I left everything, my green card, everything बाउलाई उता छोडेर आछ। अब चाहिँ सिरियस भएर लाग्नुपर्छ भनेर अब लकडाउनको बेलामा हाम्रो बजार.com मा भेटाएको हो लोकेसन पनि हैन। अनि लकडाउनमै म गएँ, लोकेसन हेरेँ, आन्टीहरूसँग कुरा गरेँ, त्यो ल्यान्डलर्डहरूसँग। अनि देन लकडाउनको बेला नै आई स्टार्टेड कन्स्ट्रक्सन। आई सोल्ड माई सेयर त्यो डान्सिङ एक्टमा, अनि त्यहाँको पैसाले, अनि अभियसली सम हेल्प फ्रम माई फ्यामिली एज वेल। अनि सबै पैसाले चाहिँ फ्रम द ग्राउन्ड अफ वी बिल्ड एभ्रिथिङ त्यहाँबाट, बिकज त्यही हो। अनि नाम चाहिँ बेसिकली H2O एज इन मेरो लजिक हुन्छ नि, बक्सिङ इन लाइफको लजिकमा पनि एकदमै म्याच हुने नाम। जस्तै ब्रुस लीले भने जस्तै यु गाट टु बी अडप्टेबल होइन, व्हाटएभर शेप फर्ममा चाहिँ अडप्ट हुन सक्नुपर्छ भन्ने जस्तो कुरा। प्लस ब्रुस ली बिङ द फर्स्ट एसियन to make us Asians proud to be Asian, right? That's the first guy who made us proud to be like, okay, I want to be Bruce Lee. When the first guy, and everybody was like, they wanted to become George Clooney or Brad Pitt or something होला। त्यसमा चाहिँ मलाई चाहिँ त्यो एसियन वाइज पनि मैले त्यस्तो एउटा हुन्छ नि, यो मान्छेको लजिक हो। अनि प्लस अर्को भने चाहिँ एउटा फाइटिङ भनेको चाहिँ यु गट टु बी लाइक वाटर, त्यो दुईटालाई चाहिँ मिलाएर चाहिँ अनि त्यो साइन्टिफिक वर्ड चाहिँ त्यो राखेको H2O। नाइस म्यान, नाइस। डु मी अ फेभर बोइज, मेरो फेसबुकमा खोला त, मेरो फेसबुक खोला त। ब्रुस ली भनेपछि एकचोटि याद आयो मलाई होइन। मेरो फेसबुक खोलेर देखाउँछ सबसे अगाडि, मिल्छ भने यो के भन्छ के अरे यो स्क्रिनमा चाहिँ
there's a nice quote by Bruce Lee के डेना वाइट र मलाई दुवैजनालाई सबसे मनपर्ने कोट हो कि ब्रुस ली भनेको कुरा हो कि होइन विच आई स्टिक बाई कि होइन हेर त मेरो कभर फोटो हेर त भेट्छ भने होइन मेरो कभर फोटोमा चाहिँ होइन open this if you always put limits on everything you do physical or anything else it will spread into your work and into your life. There are no limits. There are only plateaus. And you must not stay there. You must go beyond them. Basically, यो podcast पनि त्यही हो कि लाइक जहिले पनि 1 घण्टाको फर्मेटमा मान्छेले कन्भर्सेसन गर्छ कि अनि आई वान्टेड टु गेट आउट अफ द्याट कि देयर इज नो लिमिट्स के टु द कन्भर्सेसन यु क्यान गो एज फार एज यु वान्ट होइन सो यो कोट चाहिँ आई स्ट्यान्ड बाई इट कि अनि एपेक्समा पुगिसकेपछि त्योभन्दा जति माथि पनि जान सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ ओपननेस बााउन्ड्रीलेस कुरा चाहिँ ब्रुस लीले गरेको छ कि सो आई रियली लभ व्हाट ही सेड कि होइन But let me get the elephant out of the box, man. IBA World Champion is in the house, bro. Congratulations, yeah. Thank you so much, Dai. Man, त्यो fight, होइन honestly, त्यो fight सबैजनालाई देखाउ त show the fight, होइन that this was Mehdi होइन के अरे इरानको the fight that I wanted to show to everybody, होइन this is the यही fight, होइन Yeah. All right. This is the fight that took him to the semi-finals. Yeah, tough guy. Chandra, many congratulations. Thank you so much, Dai. होइन thank you for making us proud. होइन नेपालको नाम नेपालको शिर यति उच्च राख्नु भएको छ होइन थ्याङ्क यू सो मच पहिलो व्यक्ति होइन पहिलो नेपाली व्यक्ति जसले चाहिँ वर्ल्ड च्याम्पियनसिपमा मेडल लिएर आएको छ ब्रोन्ज मेडल लिएर आएको छ कङ्ग्रेचुलेसन्स टु यु माई ब्रदर थ्याङ्क यू सो मच दाइ र सम्पूर्ण टिमलाई पनि होइन म अहिले नै कोचलाई पनि कोचको नाम पनि भन्न चाहन्छु दीपक महर्जन कोच होइन अब उहाँ पनि यो 15 वर्ष अगाडि एसियन गेम्सको च्याम्पियन होइन बिग साउट आउट टु कोच एज वेल होइन हाउ डज इट फिल ब्रो इन्स्टेन्टली होइन जब थाहा भयो कि जित्ने बित्तिकै होइन कस्तो फिल भयो खुसी लागेको थियो दाइ एकदम खुसी लागेको थियो यो टाइममा सुरुवातमा यतिखेर चाहिँ अलि म के गर्छु जस्तो टाइपको भएको थियो जित्नै पर्छ टाइपको फिल भइरहेको थियो अब उसको गेम थियो नि त मेरोभन्दा अगाडि त अनि ऊ पनि लस भइसक्यो होइन त्यसपछि मलाई चाहिँ होइन मैले चाहिँ यो फाइट जसरी पनि जित्नुपर्छ भनेर त्यो भित्र उहाँ थियो पुरा सोचिरहेको थिएँ कि मलाई जित्नै पर्छ भन्ने थियो कि यतिखेर चाहिँ जति पनि जसरी पनि जित्नै पर्छ टाइपको ऊ भइरहेको थियो दिमागमा अरू के खेल्दै थियो त के खेल्छ फाइटको बिचमा केही पनि खेल्दैन यही ओपोनेन्टकै बारेमा सबै र कसरी खेल्ने यसलाई कुन स्ट्राटेजी लिएर खेल्ने भन्ने कुरा मात्रै अलिकति फोकस भइरहन्छ दिमागमा चाहिँ ठ्याक्क यतिखेर लाग्यो नि होइन अब मेरै हात उठाउँछ भने त फिक्स थियो हजुर There you go. Congratulations, Chandra. Congratulations, my brother. ठ्याक्क कोचकोमा गयो हो हजुर अपोनेन्टको कोचमा पहिला होइन हजुर ठ्याक्क यतिखेर गएर $75,000 भनेको कमेन्टेटरले मलाई याद छ Wow, होइन damn man, International Boxing Association World Champion होइन in which weight category फेरि भन्दाखेरि सबैजनालाई 54 kg 54 kg होइन and it's called bantamweight होइन bantamweight होइन congratulations my brother there you go यो सबै हामीले हेरेको थियौँ होइन अनि ब्रो जस्ट थोरै हामीलाई पृष्ठभूमि बताइदिनुहोस् न होइन सुरुमा यति दिन दाजुले भनेर बक्सिङमा गएको कि आफै इन्ट्रेस्ट आएको सुरुमा चाहिँ मेरो दाइले खेल्नुहुन्थ्यो त्यो खेलेको देखेर चाहिँ म आफै इन्सपायर भएर दाइबाट चाहिँ इन्सपायर भएर चाहिँ म पनि बक्सिङ खेल्छु भनेर चाहिँ आएको सुरु गरेको थिएँ भूपेन्द्र थापा मगर होइन गोल्ड मेडलिस्ट साउथ एसियन गेम्समा दाजु गोल्ड मेडलिस्ट होइन हजुर दाइ त्यो टाइममा देखाएको थियो दाजुले खेले म पनि त्यतिखेर आइसकेको थिएँ म पनि यतितिर हेरेको सबै म्याच हेरेको त्यतिखेर यहीँ नेपालमै भएको थियो नि त उता ललितपुरमा सातो बाटोमा त्यहाँ गएर हेरेको अनि के पहिलादेखि नै आफूलाई चाहिँ होइन म कतै न कतै चाहिँ म इन्ट्रेस्टेड छु बक्सिङमै जान्छु भन्ने थियो कि होइन अरू केही गर्छु भन्ने त्यस्तो केही थिएन बक्सिङै गर्छु भन्ने थियो पहिले चाहिँ
सुरुमा चाहिँ दाइले खेलेको सुन्दाखेरि चाहिँ दाइले जित्नु भयो अरे यस्तो यस्तो टाइपको आउँथ्यो कि गाउँमा चाहिँ न्युजहरू आउँथ्यो नि त अनि त्यतिखेर चाहिँ म पनि बक्सिङ खेल्छु म पनि जित्छु म पनि इन्टरनेसनल च्याम्पियन यस्तो हुन्छु भन्ने टाइपको सोच आएको थियो पहिले अनि त्यसपछि चाहिँ म सुरु गरेको थिएँ दाजु होइन हजुर दाइ होइन त्यो एसियन मोस्ट प्रब्ली एसियन गेम्सकै तस्बिर होला होइन गाउँ कता हाम्रो छँदै सोध्नु बिर्सेँ मैले मेरो चाहिँ रोल्पा हो रोल्पा पहिले चाहिँ ठुनीको रोल्पा इरिबाङ थियो पहिले अहिले चाहिँ चेन्ज भएको छ अहिले परिवर्तन गाउँपालिका भएको छ अहिले चाहिँ को हुनुहुन्छ घर परिवारमा घरमा दाइ दिदी आमा हुनुहुन्छ भाइ चाहिँ छैन मै हो कान्छु सबसे कान्छु होइन सबसे कान्छु अनि कान्छु नै गएर चाहिँ अब होइन म कतै न कतैबाट चाहिँ म चाहिँ फाइटिङै गर्छु बक्सिङमै छिर्छु भन्ने चाहिँ इन्ट्रेस्ट जागिसकेको थियो होइन प्रोत्साहन कोले दियो प्रोत्साहन त्यो टाइममा त्यो टाइममा सबैले प्रोत्साहन दिनुभयो मलाई त्यस्तो रोकआउट चाहिँ कसैले गर्नुभएको थिएन म सिक्छु यस्तो यस्तो गेमहरू बक्सिङ खेल्छु भन्दाखेरि चाहिँ कसैले के भन्नु पहिले सुरुमा चाहिँ दाइले चाहिँ मेरो आफ्नो दाइले चाहिँ नखेल किन खेल्नु पऱ्यो बक्सिङ टाइपको कुरा गर्नुहुन्थ्यो कि त्यसपछि म आफै जिद्दी गरेको थिएँ होइन म खेल्छु टाइपको भएको थियो अनि त्यसपछि पछि चाहिँ अनि दाइले पनि हुन्छ त खेल्न त भनेर त्यसपछि चाहिँ मलाई पहिला ती दाङमा पहिले दाइले नै ट्रेनिङ गर्ने ठाउँमा मैले पनि त्यही ट्रेनिङ गर्थेँ सुरुमा कुन ठाउँमा अल्फा स्पोर्ट ट्रेनिङ सेन्टर भन्ने छ दाङमा हजुर त्यहाँ चाहिँ हाम्रो समीर सिद्दिकी र हरि सुनार भन्ने गुरुले सिकाउनुहुन्थ्यो मेरो दाइहरूलाई पनि उहाँहरूले नै सिकाउनु भएको थियो अनि म त्यहीँ सिकेको त्यहीँबाट सिक्दै चाहिँ अलिअलि राम्रो भएपछि चाहिँ मलाई चाहिँ यता नेपाल प्रहरीमा चाहिँ बोलाउनु भयो कुन उमेरमा नेपाल प्रहरीमा चाहिँ नेपाल प्रहरीमा अहिले म 26 भने त्यस्तै 21-22 त्यस्तै थिएँ होला भनौँ न 5 वर्ष 6 वर्ष अगाडि चाहिँ होइन हजुर नेपाल प्रहरीमा आइसकेपछि चाहिँ आफ्नो करियर सुरु भयो हो कि पहिलादेखि नै कतै न कतैबाट सुरु भइसकेको थियो जस्तो लाग्छ बक्सिङ चाहिँ बक्सिङ चाहिँ पहिले त त्यस्तो साह्रो त भएको थिएन त्यस्तो नर्मलै थियो अनि बढी चाहिँ नेपाल प्रहरीमा आइसकेपछि स्टार्टिङ अलि जोर्नीहरू अलि प्रहरीमा आएपछि कसरी चेन्ज हुँदो रहेछ त प्रहरीमा आएपछि चाहिँ अब सबै यस्तो हुन्छ कस्तो भयो भने चाहिँ सबै ट्रेनिङ खेल्ने खाने सुत्ने बस्ने टाइपको हुन्थ्यो अनि सबै दाइहरूले ट्रेनिङ गराउने बिहान बेलुकै गराउनुहुन्थ्यो त्यसपछि यहाँ अब यता घुम्न सुम्न पनि कतै जाँदैन थियो कि म चाहिँ पहिले नयाँमा केही थाहा हुँदैन थियो अनि बिहान बेलुकै ट्रेनिङ गऱ्यो खेल्यो अनि त्यति राम्रो पनि भएको थिएन मेरो सुरुमा चाहिँ अनि पछि चाहिँ राम्रो हुँदै गयो दाइहरूले सिकाउँदै गएपछि भनौँ न 5 वर्ष अगाडिसम्म एक हिसाबले सोच्दाखेरि म वर्ल्ड च्याम्पियन नै हुन्छु एक हिसाबले भनेर त्यो सोचाइ त थियो कतै न कतैबाट होइन तर कहाँबाट सुरु गर्ने कसरी सिक्ने भनेर चाहिँ प्रहरीमा गइसकेपछि चाहिँ त्यो थाहा भयो हजुर दाइ होइन त्योभन्दा अगाडि चाहिँ दाङमा हुँदाखेरि चाहिँ ट्रेनिङ कस्तो हुन्थ्यो दाङमा हुँदाखेरि चाहिँ ट्रेनिङ त्यही हो एक टाइम गर्थ्यो अब मन लाग्यो गरेन मन नलागे त्यस्तै त पहिले दाङमा चाहिँ त्यस्तो टाइपको थियो मेरो चाहिँ पहिले चाहिँ त्यस्तो पुरै साँझ बिहान पुरै सिरियसली टाइपले चाहिँ खेलिरहेको थिएन कि मैले गरिरहेको थिएन अनि त्यसपछि पछि चाहिँ गर्दै गएँ त्यसपछि चाहिँ अलिक पछि नेसनल मैले चाहिँ यता एउटा जुनियर गेम भएको थियो यहाँ ललितपुरमा त्यो गेममा खेलेको थिएँ त्यो गेममा चाहिँ म सिल्भर सेकेन्ड भएको थिएँ त्यहाँबाट चाहिँ होइन मैले पनि गर्छु केही भनेर त्यसपछि अलिक सिरियस भएको थिएँ आफूलाई लागेको थियो कति घन्टा ट्रेनिङ गर्छु पहिला बिहान गेम हुँदाखेरि चाहिँ साँझ बिहान नै ट्रेनिङ गर्थ्यो नहुँदाखेरि चाहिँ एक टाइम गर्थेँ 1-2 घन्टा पहिला चाहिँ हजुर पहिला उता दाङमा हुँदाखेरि उता रोल्पामा हुँदाखेरि चाहिँ रोल्पामा त थिएन के पनि थिएन हजुर मन मात्र थियो हजुर होइन त्यहाँ धडासड त गर्दैन थियो होला नि होइन बक्सर डजन्ट डु द्याट होइन त जेट मोस्ट अफ देम डोन्ट होइन सो आजको दिनमा फर्केर हेर्दाखेरि कि होइन मैले किन यो जोड्न खोजेँ भने धेरैजनालाई चाहिँ भनौँ न प्रहरीमा होस् अथवा एपिएफमा भनौँ न नेपाल पुलिस अथवा के अरे आर्म पुलिस फोर्स अथवा आर्मीमा हुँदाखेरि चाहिँ त्यो गइसकेपछि चाहिँ धेरैलाई त्यो भित्रमा आफ्नो जुनुन हुन्छ नि एउटा म यो गर्न चाहन्छु भन्ने त्यो धेरै मद्दत पनि पुग्छ र त्यो स्ट्रक्चरले हेल्प पनि गर्छ नि त होइन मैले त्यही बुझ्न खोजेँ सपोर्ट पनि हुन्छ नि त धेरै नेपाल परेर चाहिँ अब राम्रो हुँदै गयो भने अब म खेल्छु भने चाहिँ अब
केही गर्छु भन्ने भित्रबाट भयो भने चाहिँ त्यहाँबाट पनि माथि नेपाल प्रहरीबाट भनौँ न सबैको विभागहरूबाट पनि अलि मद्दत नै हुन्छ। त्यहाँ खेल्ने अरू दाजुहरू? अरू दाइ चाहिँ मेरो दाइ हुनुहुन्थ्यो, दाइले चाहिँ अब चाहिँ सायद खेल्नुहुन्न होला इन्टरनेसनल गेमहरू चाहिँ। नेपालमा पनि खै खेल्नु चाहिँ हुन्न, अब चाहिँ रिटायर लिने टाइम भइसकेको छ। अरू चाहिँ हुनुहुन्छ मभन्दा चाहिँ अलि दिदीहरू हुनुहुन्छ 1-2वटा सिनियर दिदीहरू पनि नेपालको चाहिँ च्याम्पियनै हुनुहुन्थ्यो पहिले। अहिले रिसेन्टली चाहिँ अलि भएको छैन। अनि अरू मभन्दा पछिको हुनुहुन्छ अहिले नयाँहरू, त्यहाँहरूले पनि गरिराख्नु भएको छ। That's really good, man. Many congratulations, my brother. पहिलोचोटि होइन फर्स्ट टाइम कसैले चाहिँ होइन मेडल ल्याएको छ होइन। इट्स अ भेरी बिग डिल होइन। तर म यति पनि भन्न चाहन्छु यो पहिलोचोटि हो तर अन्तिमचोटि होइन, फेरि यो सुरुवात मात्र हो होइन। अरू साथीहरू होइन जस्तै अब यहाँ लाल छ होइन, अरू साथीहरू हेर्दाखेरि अरू साथीहरूमा पनि त त्यो ऊ त जुनुन त छ होला होइन, त्यो इच्छा शक्ति त छ होला होइन। आइएम स्योर ल्याउँछ पनि होला। तिमीलाई के लाग्छ? ल्याउन सक्छ दाइ, ल्याउन सक्छ। मभन्दा पनि राम्रो प्लेयरहरू पनि हुन्छ नि पछि। अहिले म त्यस्तो साह्रो धेरै राम्रो प्लेयर पनि के भयो होइन, मभन्दा राम्रो प्लेयर पनि हुनुहुन्छ नि त पछि आउने टाइममा त। अब प्रदीप भाइ पनि धेरै राम्रो प्लेयर हो, उसको पनि अब त्यही उसले गर्दा अलिकति कस्तो भने चाहिँ त्यो सेमी फाइनलमा चाहिँ क्वार्टर फाइनलमा चाहिँ अलि एक्सपिरियन्स अलिक पुरानै प्लेयरसँग पऱ्यो है, उतैतिर फेभरेजन गर्छ नि त बढी भाग चाहिँ। हुन चाहिँ त्यही नै हुने हो नि होइन। त्यही कारणले पनि हो उसले चाहिँ त्यतिखेर चाहिँ हारेको गेम चाहिँ। म सबैजनाको नाम लिन चाहन्छु त्यो टाइममा होइन। यसपालि 5जना प्लेयर्स होइन त, 5जना बक्सर्स होइन। चन्द्र, लाल, अनि त्यसपछि फुङआङ होइन, अनि खगेन्द्र, अनि त्यसपछि दीपक, इफ आइ एम नट मिस्टेकन होइन। 5जना गएको होइन। 3जना के अरे क्वालिफायरसम्म पुगेको एक हिसाबले भन्नुपर्दाखेरि होइन, इफ आई एम नट मिस्टेकन। अनि त्यसपछि क्वार्टर फाइनलसम्म लाल, अनि त्यसपछि अभियसली अब होइन ब्रोन्ज मेडलिस्टमा त चन्द्र नै हो नि। सबैजनालाई चिनाइदिनुहोस् त। लाल हजुर चिनाइदिनुहोस् त सबैजनालाई। हाम्रो फर्स्टको चाहिँ यता प्रकाश थापा मगर गुरु हो, सेकेन्डको हाम्रो चन्द दाई हुनुभयो, अनि चन्द दाईको छेउको दीपक श्रेष्ठ दाई, अनि म भइहालेँ, अनि मेरो छेउको फुङआङ कामबाङ हाम्रै जिमको साथी। उसको म्याच पनि हेरेको, उसको गेम पनि हेरेको थिएँ मैले। अनि त्यसपछि उहाँको छेउको चाहिँ खगेन्द्र रोका मगर, अनि उहाँ 2जनाको चाहिँ फर्स्ट इन्टरनेसनल गेम हो। ओके। अनि लास्टको चाहिँ हाम्रो सुजित दाई। अफकोर्स। ल सुजित भन्नु कि जेट भन्नु त के भन्नु त? एनिथिङ इज फाइन नि होइन। अलराइट, किप दिस फोटो अन ल। जेट, टेल अस अबाउट इच बक्सर in your opinion. कस्तो छ? What's the gameplay of each boxer? हाम्रो नेपाली बक्सर्सहरूको। But Chandra, I think he is mentally tough. He has the dog in him. Obviously जहिले पनि जुनै फाइटर पनि ग्रोथ हुने ठाउँ त डेफिनेटली हुन्छ, तर अब उसको दाइहरूले गर्ने इन्सपिरेसन, गाइडेन्स, उसको पुलिसमा गर्ने अल द्याट स्टफले पनि उसलाई राम्रो हेल्प भइरहेछ। प्लस क्याम्पमा पढ्ने केटाहरू प्रायः यिनीहरू नै हुन्, एकअर्कालाई हामीले एकदमै पुस गरेर हुन्छ उनीहरूले, च्यालेन्ज होइन एउटा के अरे पोजिटिभ तरिकाले। त्यसपछि हाम्रो चन्द्र पछिको चाहिँ हाम्रो दीपक श्रेष्ठ भन्ने भयो। मभन्दा पनि अगाडि बक्सिङ गर्न सुरु गरिसकेको मान्छे हो। when I was in America, म नेपाल बक्सिङ युट्युबमा सर्च गर्दा उनीहरू खेलिरहेको देख्थेँ मैले त्यति बेला। भेटरन अफ द स्पोर्ट होइन, नलेजेबल। भोलि गएर ऊ पनि एउटा 2टा गेम खेलिसकेपछि अब ऊ पनि कोचमा आबद्ध हुन्छ भनेर भन्दै थियो होइन। त्यसपछि अब लाल प्रसाद उप्रेती भइहाल्यो, स्लेक अब सुपर स्मार्ट, चलाक खेल्छ, 22 अझै पनि उसले आफ्नो गेमको 15% मात्रै देखाएको भन्छु मैले, एक्सपिरियन्सकै कमी देख्छु मैले अझै पनि। अनि फुङआङ कामबाङ अब अलिकति हाम्रो टिममा अलिकति फेयरली न्यू, भर्खर 1 वर्ष जति भयो। उसको फर्स्ट इन्टरनेसनल एक्सपिरियन्स, जम्मा 12-13वटा फाइट खेलेको मान्छेले। फर्स्ट फाइट नट ब्याड, हि वाजन्ट डोमिनेटेड, मेकिङ अब त्यही अलिकति नर्भ्स देखिरहेको थियो उसको। अर्को एकदमै राम्रो खेलेको भने आर्मीको भाइ हो खगेन्द्र रोका मगर, उसले पनि अब लास्टमा पोइन्ट काउन्ट गर्दा चाहिँ 3-2मा चाहिँ जिति नै रहेको थियो। बट आइबिएको रुल के छ भने 3-2, 2-3 भयो भने चाहिँ तपाईँको यो चाहिँ बाउट रिभ्यूमा जान्छ क्या। देयर इज एन अब्जर्भर एन्ड इभ्यालुएटर भन्ने 2जना जजेस हुन्छ, उनीहरूले कसलाई दिने
अब उनीहरूले खगेन्द्रलाई पोइन्ट दिए खगेन्द्रले जित्यो बट 3 र 2 को साथ उता 2 भएकोलाई झन् 2 पोइन्ट दिएर 3 र 4 बनाएर चाहिँ अर्को मालीको फाइटरलाई चाहिँ जिताएको थियो आई थिङ्क हि अल्सो उसले फोकस गर्यो भने इज टफ हि हेज द डग अन हिम उसले चाहिँ राम्रो गर्यो भने खगेन्द्रको नि आई क्यान सी हि कुड रिच प्लेसेस अब अरू त त्यही हाम्रो अब यति बक्सरमा त त्यति नै भयो त्यतिजना त छ 5 जना होइन आजको दिनमा टप बक्सर्स अफ नेपाल आज प्राइममा टप बक्सर्स चन्द्र नै हो अहिलेको अब होइन यो 5 जना हो नि होइन टप बक्सर्स अफ नेपाल टप अफ द सम अफ द टप बक्सर्स अफ नेपाल एक हिसाबले हेर्दाखेरि होइन त अभियसली त्यो हिसाबले यस होइन तर अब फ्याक्ट्स नम्बर 1 को अहिले भन्यो भने त ऱ्याङ्किङमादेखि लिएर अकम्प्लिसमेन्ट सबै हेर्ने भने चन्द्रलाई नै भन्नु पर्यो अभियसली होइन अफ कोर्स नो स्याड अफ डाउट इन द्याट चन्द्र कहिले साँच्ची मैले साँच्ची सोधेको होइन रोल्पामा गाउँमा हुर्किँदाखेरि कहिले कल्पना गरेको थिएन दाइ थिएन म यहाँसम्म पुग्छु भन्ने मलाई म आफै कल्पना गरेको थिएन आमाले के भन्नुहुन्छ आमाले त के भन्नु खुसी हुनुहुन्छ यो अस्तिको होइन इफ आइएम नट मिस्टेकन यो अस्तिको त हो नि होइन त हामी फर्केर आइसकेपछि हजुर दाइ मन्त्री आउनुभयो क्यारे हजुर युवा मन्त्री आजको कति 28 वर्षको मन्त्री आउनुभयो जस्तो लाग्छ मलाई हजुर आउनु भएको थिएँ प्रहरीकै टोली जस्तो होइन त हजुर यो चाहिँ हाम्रो प्रहरीको टोलीहरू हुनुहुन्छ आइसकेपछि कस्तो लाग्यो त नेपाल फर्किसकेपछि खुसी लाग्यो त प्राउड मोमेन्ट सुपर नाइस आज फर्केर हेर्दाखेरि चन्द्रले खेल्न थालेको भनौँ न आफूले प्रोफेसनली खेल्न थालेको आज फर्केर हेर्दाखेरि कति वर्ष भयो 6 वर्ष भइसक्यो होला एक हिसाबले भन्दाखेरि 6 वर्षभन्दा अलि धेरै नै भयो होइन 10-11 जति 10-11 वर्ष नै भइसक्यो होइन लालले खेल्न थालेको बक्सिङ स्टार्ट गरेर चाहिँ अब 4.5 year भयो अब टुर्नामेन्ट खेल्न थालेर चाहिँ जस ट्रेनिङ स्टार्ट गरेको 7-8 महिनापछि हो होइन जस्तै अब लाल भनौँ न फर इक्जाम्पल रोडिजमा देखेको भन्ने बित्तिकै मैले त्यो अनुमान लगाइ नै सकेँ होइन कति वर्ष भयो भनेर होइन जस्तै ऊ जस्तो यङ बक्सर्स आउँदाखेरि कि होइन वाट्स योर थट प्रोसेस लाइक हुन्छ नि अब कसैले इन्ट्रेस्ट देखाएर आउँछ अथवा कसैले फ्यामिलीले भनेर पनि आउँछ होला कोही न कोही हुन्छ नि होइन अलिकति ट्रेनिङ गराइदिनुहोस् मेरो छोरालाई अथवा मेरो छोरीलाई भनेर होइन H2O को कुरा गर्दाखेरि कि मैले अब त्यहाँ आउने 95-98% मान्छे चाहिँ इज गोइङ टु कम फर फिटनेस होइन दे वान लर्न सेल्फ डिफेन्स वान चेन्ज अलिकति आँटी हुनु मन लाग्ने हुन्छ नि सबैको आफ्नो स्ट्रगल हुन्छ प्रायः त्यस्तो मान्छेहरू आउँछन् अब बेयरली त्यस्तो मान्छे चाहिँ कहिलेकाहीँ चाहिँ दे विल बी मोटिभेटेड एन्ड ट्राई टु बिकम अ फाइटर होइन इट्स नट एज इजी एज इट लुक्स Nobody likes getting punched in the face, and to learn you have to get punched in the face repeatedly again and again and again. So यो चाहिँ अलिकति डिफ्रेन्ट छ अब मेरो खेलाडीहरूलाई मैले अहिले कस्तो भने चाहिँ म योमा पनि फेरि म पनि जन्मिँदै कोच होइन मैले पनि एक्सपिरियन्सहरू लिँदै गएर बुझ्दाखेरि चाहिँ मेरोमा चाहिँ मैले के गरिरहेको छु भने एउटा अहिले आएर म खेलाडी हुन्छु भनेर आउनेलाई पनि म फर्स्टमा आई गिभ देम कपल अफ मन्थ्स टु कम इन रेगुलर क्लास लुक एट द कन्सिस्टेन्सी हाउ दे आर लर्निङ होइन नभइकन चाहिँ म मेरो एथलेटिक टिममा चाहिँ हाल्दिनँ क्या उनीहरूलाई किनभने अगेन हुन्छ नि त्यो एनर्जी ट्रान्सफर हुन्छ होइन एकदमै सिरियस केटाहरूलाई मात्रै मैले अहिले मेरो एथलेटिक ग्रुपमा राखेको छु अनि दिन्छु म 50 चान्सेस दिन्छु इफ यु मेकिङ मिस्टेक बट मेबी त्यो 51 टाइममा चाहिँ म चाहिँ आमा यु गर गेट अप म्यान भनेर आई विल बी लाइक रियली हुन्छ नि ब्लन्ट विथ इट तर मैले भन्छु म माया गर्छु तर टाढा बसेर माया गर्छु अहिले हामी एउटा गोलमा हिँडिरहेछौँ जिन्दगी नै समर्पित गरेछौँ त्यही भएर यहाँ सिरियस केटाहरू मात्रै हुनुहुन्छ तिम्रो फ्यामिलीको इस्यु होला के होला सकेसम्म वी विल हेल्प यु आउट बट इफ द्याट इज गोइङ टु बिकम ए प्रब्लम इन योर ट्रेनिङ योर कन्सिस्टेन्सी then maybe you need to do something else, right? Maybe go abroad, maybe find something else. And then you can take energy, you same energy you put in training, you put in anything else, you'll be successful. Boxing is way more stressful, and to your mind, your brain, your body, everything too, right? So you केही गर्छु भन्ने खाएको केटाहरू मात्रै नै हो म्याक्सिमम अब त्यति गर्दा पनि कहिलेकाहीँ फिल्टर गरेर राख्दा पनि कहिलेकाहीँ एउटा दुईवटा यताउता हुन्छ नि तर अहिले चाहिँ आई बिलिभ हाम्रो एसोम भएको एकदमै एथलेटिक सेट चाहिँ एकदमै सिरियस राम्रो छ सबै आफ्नो आफ्नो पर्सनालिटीको छन् तर अहिले केटाहरूले झन् आई मिन लाल आज यहाँ छ आई थिङ्क द गाइज हु आर कमिङ आफ्टर हिम आर मोर लक्की किनभने उसको मिस्टेक र मसँग नै अझै बढी एक्सपिरियन्स बढ्दै गयो
दे आर गोइङ टु बी अझै दामी हुन्छ भने चाहिँ I just it's like हुन्छ नि यु हेभ अ रियली गुड प्रडक्ट यु जस्ट वान सो इट हुन्छ नि त्यस्तै टाइपमा छु अहिले म अब त्यही हो अरू त के भने अब एथलिट हुनुलाई चाहिँ त्यो एकदमै गाह्रो छ अनि अब देखियो पनि होला योपालि जस्तै भाइले 75,000 यु मेक $10,000 इट्स नट इफ यु रियली अबाउट इट बक्सिङमा you do have a career you can be rich like only off of amateur boxing not even professional boxing and let's say Uzbekistan Kazakhstan ko boxers they have won multiple time world championship जितिसक्यो some of them are already millionaires amateur that's why this guy is fighting till he's 37 you know his opponent Lal Prasad Upreti is fighting till he's 37 because he makes a lot of money लाल प्रसाद 22 अपोनेन्ट कहाँको थियो काजाकको थियो हैन मैले नाम चाहिँ मैले प्रोनाउन्स चाहिँ गर्न सक्दिनँ उसको हैन मैले कसरी गर्ने मैले त त्यो जुस्पोभ के भन्छ त्रिमितास जुस्पोभ हो गरे हैन इज 37 हैन तिमीले लगभग 40 वर्ष पुग्न लागेको मान्छेसँग के रे तिम्रो बर्थ थियो हैन उल्लो हेर त ल हैन त्यो एक्सपिरियन्स पनि त म्याटर गर्छ होला नि गर्दैन होला नि definitely it wasn't like this guy was dominating Lal he was doing simple and subtle stuff क्या उसको एक्सपिरियन्स like the fainting हुन्छ नि सिम्पल कुराहरुले मात्रै अलिकति लाइक दुई तीनवटा पञ्च क्लीन लगाइदिएर हारेको भाइ अब यो उले तर हाम्रो एउटा राम्रो के छैन माइन्डसेट केटाहरुको चाहिँ अब गर्ने केटाहरुको हुनु न हाम्रो भन्दा गर्ने केटाहरुको माइन्डसेट जे कुरालाई नि पोजिटिभली लिन्छन् क्या अनि त्यहीमा त ग्रोथ चाहिँ त्यसमै छ अब उले यो एक्सपिरियन्स लिएर क्यापिटलाइज गरेर नेक्स्ट टाइम उ भन्दा उ पछि आएको च्याम्पियनहरुलाई जित्न सक्छ I believe he could have won in this fight. मलाई त्यस्तो लाग्छ of course obviously he's the one who's going to perform inside the ring हैन उसले चाहिँ यो you can't rush certain things certain things it has to come through experience हैन अनि अहिले just 4 years in boxing he's already done यति achieve गरिसक्यो so अझै sky is the limit for him म कहिलेकाहीँ सोध्छु कि होइन बक्सिङमा जहिले पनि होइन म 90s मा म 80s मा जन्मे सरी हामी दुईजना 80s मा 90s मा आएछ 80s मा जन्मे होइन अब तिमीहरू त अब जेन्जी भयो जेन्जी नै हो नि अझ होइन 2 वर्ष अझै मजाले बाँकी छ होइन तिमीहरू त मोबाइल फोनले जन्मियो होइन होइन पायो भने त मोबाइल फोन त कतै न कतैबाट त पायो नि त एक उमेरमा होइन त्यो माइक टाइसनको बेलामा त्यो माइक टाइसन 16 वर्ष 17 वर्षमा सुरु गरे के अरे माइक टाइसनले इफ आइ एम नट मिस्टेकन होइन I think he went professional at 17 17 वर्षको उमेरमा होइन बडी नै त्यतिखेरसम्म 17 वर्षको उमेरमा त बडी त बनेकै हुँदैन नि हुन्छ त एज अ कोच पनि के लाइक युजुअली अराउन्ड द्याट टाइम नै हो तिम्रो कसैको चाहिँ अलिकति ढिलो हुन सक्ला हो तर युजुअली 16-17 मा केटा अलिक परिपक्व हुँदै आउँछन् देन अगेन अराउन्ड mid-20s 23 to 25 again their body actually फेरि चेन्ज हुन्छ जस्तो हुन्छ क्या they become more खाद दिन्छन् अझै क्या you understand so त्यो दुई अब हुन्छ फेरि अनि त्यसपछि एउटा सर्टन 30s late 20s early 30s तिर पुगेपछि then you have to वेट बढाउने चन्द्र तिमीलाई कहिले लाग्यो कि तिमी हुन्छ नि कति अब 10 वर्ष भइसक्यो भनेपछि तिमी 16 मा सुरु गर्यो नि त होइन 16 मा जिउ अर्कै खाले थियो र अहिले जिउ अलि चेन्ज भइसकेको छ पहिले म 49 मा खेल्दै थिएँ मेरो वेटै पुग्दिन्थ्यो 1 केजी कम हुन्थ्यो 1 केजी जस्तो कम हुन्थ्यो अहिले त म लगभग 60 हुन्छु सायद सो 49 मा खेल्दाखेरि तिमीलाई अघि नै हामी अफेयर कुरा गर्दै भन्छ अहिले एनर्जी कम भए जस्तो फिल हुन्थ्यो कि के थियो हजुर दाइ त्यो 49 मा खेल्दाखेरि चाहिँ त्यस्तो हुँदैन थियो त्यसपछि चाहिँ बिस्तारै चाहिँ शरीरमा अलि वेटहरू बढ्न थाल्यो अनि त्यसपछि चाहिँ अलि वेट घटाउनु पर्थ्यो के वेट लस गर्दाखेरि चाहिँ विक भएको जस्तो फिल हुन्थ्यो पछि चाहिँ लाल सेम कुरा वेट घटाउँदा अलिअलि विक त हुन्छ तर मलाई जस्ट 48 ठिकै हुन्छ जस्ट म नि 53 जस्तोतिर हुन्छु अनि त्यहाँबाट जस्ट हाम्रो गेमको ड्युरेसन अलि अगाडि थाहा भयो भने चाहिँ त्यो मेन्टेन गरेर झार्न सकिन्छ त्यस्तो हुँदा त्यस्तो गाह्रो हुँदैन तिमीलाई फ्लाइवेटमै खेल्नु मन छ कि पछि चाहिँ तिमीलाई उ गर्नु मन छ पछि त बिस्तारै मल्टिपल वेटमै खेल्ने हो जस्ट 60 सम्म पुगिन्छ कि 60 सम्म अब त्योभन्दा बढी त नहोला हाइटहरू पनि सानो सानो छ त के छ विचार मेरो पनि त्यस्तै 60 सम्म चाहिँ हुन सक्छ त्योभन्दा माथि त नबढ्ला वेट पनि थियो 60 सम्मको लागि के क्याटेगोरीमा पर्छ 60 त अब तिम्रो लाइट वेटमा गइहाल्यो लाइट वेट तर आई मिन खै केटाहरूलाई आई वुड से मेबी गो अप टु लाइक ब्यान्टम अनि हिम लाइक 57
सम्म जाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ सो हाम्रो नेपाली केटाहरूको इन जेनरल हुन्छ नि होइन भन्दाखेरि हामीले खेल्ने भनेको फ्लाइ वेट र ब्यान्डम वेट बेसिकली 50 किलो 53 किलो फेदर वेट लाइट वेटसम्म कि कहाँसम्म जाने कि वेल्टर वेटको पनि छ अब म्याक्सहरू आइएम स्योर प्लेड इन हायर क्याटेगोरिज होइन he was a middleweight fighter सरी मिडल वेट होइन 70 मै खेलेछ ऊ होइन अब तपाईँको सानो वेट चाहिँ कस्तो नेपाली धेरै अलिकति सानो वेटको धेरै छ नि त केटाहरू लाइक इन जेनरल नै हाम्रो पपुलेसन अलिकति सानो वेटको बढी भएर हो अर्को भने तिम्रो लाइट वेट वेल्टर वेटहरूमा पनि छ अहिले केटाहरू दे आर ग्रोइङ अप एभ्रीबडी इज टलर अल द्याट स्टफ छ अब कम्पिटिसन अलिकति कमी भइरहेको जस्तो लाग्यो अब यिनीहरूको तल्लो यिनीहरू कम्पिटिसन परे एकदमै निखारिएछ क्या केटाहरू त्यो पनि एकदमै राम्रो भइरहेछ उनीहरूलाई लोवर वेट क्लासमा अब मेरो विचारमा आई थिङ्क अनदर वेट क्लासेस गर्नु बी लाइक 57-60मा पनि यसको वर्ल्ड क्लास केटाहरू आउनु थाल्छ अब अहिले मेरै जिम्मा मात्रै आई हेभ लाइक अबाउट 3 लाइट वेटहरू 3जना त अहिले मेरोमा मात्रै छ भनेपछि अगेन देयर इज पुलिस आर्मी अदर क्लब्सहरू होइन सो त्यो कम्पिटिसन हुँदै गएपछि राम्रो पनि हुन्छ अर्को पनि अरू जिम्मा पनि 1-2जना लाइट वेटहरू डिसेन्ट छन् होइन अनि त्यो भएपछि कम्पिटिसनको एउटा माहौल हुँदै गएपछि हाम्रोमा होइन 1950sबाटै बक्सिङ स्टार्ट भएको रहेछ भन्ने मैले कतै न कतै पढाएको थिएँ कि होइन गुगल गरेँ यो डबल चेक गर्नु होला 1950sमै नेपालमा चाहिँ बक्सिङ कतै न कतैबाट चाहिँ स्टार्ट भएको रहेछ भन्ने मैले सुने हो तर अभियसली 80sमा आइसकेपछि फ्लरिस भयो होइन वर्ल्ड वाइड पनि त इट फ्लरिस्ड आफ्टर अभियसली रमल इन द जङ्गलदेखि लिएर होइन के अरे थ्रिलर इन मनेलादेखि लिएर इट फ्लरिस भयो नि त एक हिसाबले होइन हाम्रो चाहिँ हिस्ट्री के भन्दो रहेछ कि डु यु नो हेभ यु टक टु द अदर गुरुहरूसँग कुरा गर्दाखेरि कुरा त हामीले गरिरहेछ अब पहिला नि ओलम्पिक्समा पनि जानुभएको थियो जस्तै त्यति बेला चाहिँ सेलेक्सन भन्दा पनि अब राम्रो जितेको यहाँ सेलेक्सन भएको फाइटरहरूलाई अब राजाहरूले अब कसले नामले पठाउने हुँदो रहेछ त्यसरी चाहिँ अब पहिला गएको थियो त्यहाँ पनि ओलम्पिकको त्यो एउटा फोटै भेटिन्छ होइन 1980s आर अफन साइडेड एज द गोल्डन एरा अफ नेपाली बक्सिङ होइन इन्टरनेसनल इम्प्याक्ट त्यतिखेर भएर रहेछ prominent figures होइन भनेर चाहिँ अब पुष्कर सर प्रवीणजी होइन उहाँहरूको नाम त अभियसली छ नै साउथ एसियन गेम्समा चाहिँ we're pretty good we always have been होइन अब फर्स्ट टाइम हामीले ब्रोन्ज मेडल ल्याएछौँ होइन आइबिएमा होइन अब ओलम्पिक्सको के हुन्छ कि हाम्रो चाहिँ नेपालको के हुँदो रहेछ अब ओलम्पिक्समा तपाईँको अब जस्तै यो सेप्टेम्बरमा वी हेभ एसियन गेम्स त्यसमा केटाहरूले गोल्ड ल्यायो भने अटोमेटिकली दे क्वालिफाई फर ओलम्पिक्स सो सेप्टेम्बर 2026मा एसियन गेम्समा होइन त्यसपछि इफ यु डु नट त्यसमा हामी वी डोन्ट सक्सिड इन द्याट देन वी हेभ अनदर अपर्च्युनिटी 2 more अपर्च्युनिटिज फर ओलम्पिक क्वालिफायर्स फेरि होइन 2टा अपर्च्युनिटी हुन्छ यहाँबाट कसलाई सिलेक्सनमा पठाउनुहुन्छ अहिले 2026 मिसन भनेर नै हाम्रो नेपाल बक्सिङ फेडरेसनले पनि त्यसमै फोकस गराएर नि अहिले हुन्छ नि गर्ने की प्लेयर्सहरूलाई क्याम्पमा राखेर होइन सकेसम्म चाहिँ बेस्ट फेसिलिटी दिन ट्राई गरिराख्नु भएको छ र अझै राम्रो गर्नुहुन्छ यसमा भनेर अझै ब्रेकडाउन गरौँ है त होइन पहिला सुरु चाहिँ यस्तो गर न आइबिएको होइन 2025को रिजल्ट्स देखाउ त मैले याद गरेर चाहिँ सबै रसियन मेजोरिटी चाहिँ रसियनले नो डोन्ट डु दिस गो टु आइबिए के अरे वर्ल्ड च्याम्पियनसिप 2025 गर त होइन मैले यसो याद गर्दाखेरि सबै रसियन छ होइन रसियन नै छ 7-8वटा बढी चाहिँ विकिपिडिया जाऊ न विकीमा गयो भने झ्याम्मै देख्छ क्या अरे तल जाऊ त go down ऱ्याङ्कमा हेर्दाखेरि देयर यु गो रसियन कतिवटा 7वटा गोल्ड टोटल 13वटा होइन काजाक त्यसपछि 3टा होइन अनि 6वटा गोल्ड 3टा गोल्ड 6वटा इन टोटल होइन अनि त्यसपछि उज्बेक अजरबैजान किर्गिस्तान ताजिकिस्तान सो त्यो एक हिसाबले हेर्दाखेरि वाइ मेजोरिटी दिज कन्ट्रिज के मैले यसो सोचिरहेँ कि अरूले पार्टिसिपेट नगरेर पनि हो कि त्यो डेफिनेटली त्यो पनि हो तपाईँको अहिले चाहिँ आइबिए र वर्ल्ड बक्सिङ भन्ने चाहिँ 2टा छुटिसक्यो क्या यो चाहिँ पहिला चाहिँ आइबाको अन्डरमा नै ओलम्पिक्सहरू एसियन गेम्सहरू हुन्थ्यो अहिले चाहिँ वर्ल्ड बक्सिङले चाहिँ आफूलाई छुट्याएर चाहिँ होइन बिकज इट्स मोर लाइक अ कोल्ड वार बिट्विन रसिया एन्ड अमेरिका है त्यो पोलिटिक्स यहाँ पनि आइपुगेको छ अब इभन तपाईँको रसियाले चाहिँ यो काजाकको पनि द इन्टायर टिम वाज नट देयर उज्बेकको पनि इन्टायर टिम वाजन देयर द इन्डियाको ए टिम वाजन देयर होइन अब हामीले अब धेरै जस्तो कस्तो होइन यो यिनीहरूको यो पोलिटिक्सले गरेर नै यो धेरै मान्छे नआइरहेको थियो तर स्टिल वी ह्याड लाइक 400 and
118 or 28 boxers, right? 118 countries. Yeah. So still boxing ma hune सबैभन्दा top of the line game अहिले यो नै भइरहेछ. वर्ल्ड बक्सिङको अस्ति फाइनलमा जम्मा 5 वटा देश थियो. वर्ल्ड बक्सिङ 2025 को हेरेर चाहिँ विकिमा लाइनअप रिजल्ट्स एकपल्ट हेरेर चाहिँ हैन इन्डियामा भयो थियो भर्खर रिसेन्टली like what a month ago. हैन यिनीहरुको हेरेर त विकिमा रिजल्ट्स हेर्यो भने काजाखस्तान हैन यो त यसको यो कुन चाहिँको ए ओके सरी यसमा पनि काजाकै हो. Kazakhstan, I think, is number 1 in boxing in the world. In Uzbekistan, number 2. I think India is a number 4, 3. होला. अहिले इन्डियाले पनि एकदमै राम्रो इन्भेस्टमेन्ट छ उनीहरूको कन्ट्रीको. मलाई चाइना रहेछ त तलै रहेछ. China, man, I think we'll beat everybody except Kazakh, Uzbek are the main. I think every other country we really can. Like that, I mean. मान्छेलाई अब त्यस्तो लाग्छ तर we could. तिम्रो काजाकसँगै थियो नि हैन के what's different के हुँदो रहेछ के काजाकीहरु उनीहरु चाहिँ अलिकति अब एक्सपिरियन्स पनि छ हैन. उनीहरु चाहिँ अलि अरु भन्दा नि टेक्निकल चाहिँ अलि बढी हुन्छ के हुन्छ नि. उनीहरु त्यो पेशेन्स चाहिँ लस गर्दैनन् के. त्यो इन्टायर 3 राउन्ड चाहिँ पुरै रेडी भएर हैन पुरै म्याच क्याल्कुलेट गरेर अनि अब इनकेस राउन्डहरु हारिहाल्यो भने पनि अर्को राउन्डमा के गर्ने हुन्छ नि. त्यो उनीहरुलाई सबै स्टाइलसँग खेल्ने बानी भइसक्यो हुन्छ के. अनि अब यो पावर पन्चरहरुसँग कसरी डिल गर्ने हैन. अब नलेज त हामीलाई नि छ तर त्यो एक्सपिरियन्स चाहिँ छैन के. नलेज त हामीले पनि थाहा छ अब पावर पन्चर आयो भने डिस्टेन्सबाट खेल्ने अब अग्लो छ भने हामी नि भित्र छिरेर खेल्ने त्यो त आइडिया त थाहा छ हैन. तर त्यो गेमहरु चाहिँ कम भएको कारणले त्यो प्र्याक्टिकली चाहिँ युज भइराखेन के. अनि अब मै डिस्टेन्समा खेल्ने प्लेयर हो हैन. मैले डिस्टेन्समा अब पावर पन्चरहरुसँग डिस्टेन्समा खेल्न सक्छु. उसले मलाई डिस्टेन्समा राख्दियो के. अब उसँग म छिरेर खेल्नलाई अब अफकोर्स गाह्रो भइहाल्छ नि त. मेरो स्टाइलमा परेन नि त. हामीले ट्रेनिङमा गर्न त गरिरहेछौँ तर त्यो टुर्नामेन्टमै चाहिँ त्यसरी खेलेको छैन कि अहिलेसम्म भित्र छिरेर. अनि त्यो एक्सपिरियन्स नभइकन अब टुर्नामेन्टहरुमा जाँदाखेरि चाहिँ अलिक गाह्रो भइरहेछ. सो अब नेपालमै त्यस्तो प्लेयरहरु धेर अब भेटिएन भने पनि अब मल्टिपल ट्रेनिङ क्याम्प हुन्छ हैन. बाहिरतिर लगेर फेडरेसनहरुले हुन्छ कि नेसनल स्पोर्ट्स काउन्सिलले हुन्छ कि त्यो उहाँहरूले व्यवस्था गरिदिनु भयो भने चाहिँ त्यो एक्सपिरियन्स नै बढ्छ नि त. अनि जति अनुभव लिँदै गयो अनि गेममा सजिलो हुने त हो नि. त्यही त हो नि हैन. जति ट्रेनिङमा चाहिँ हार्डवर्क गर्यो मेहनत गर्यो त्यति नै फाइटमा सजिलो हुने त हो नि हैन. समबडी ग्रेट सेट दैट हैन इफ आई नट मिस्टेकन. त्यो अब यस्तो उनीहरुको ट्रेनिङ चाहिँ निरन्तर छ केटाहरुको. तर हाम्रो यहाँ गेम आधिकारिक गेम नभएको 2 इयर्स भइसक्यो. त्यो 2 इयर्स भित्र आई हेभ सीन हाफ अफ द बक्सर्स क्विट. लाइक गाउँ ठाउँको सबैले छोडेर विदेश लाग्ने हैन. कोही बिहा गरेर कोहीले बिजनेस खोलेर बस्ने भइसक्यो. सो द्याट्स क्रेजी. इट्स लाइक सेइङ अब नसक्नु भएको केही होला आफ्नो कारणहरू होला हाम्रो हैन. फेडरेसनको त्यहाँ अब हुन्छ नि बजेट आउनु पर्यो अल द्याट स्टफहरू होला. तर आधिकारिक गेम नभएको 2 इयर्स भयो. एउटा सेलेक्सन म्याचहरू चाहिँ भइरहेको थियो. अब इट्स भेरी हार्ड फर पिपल टु कम फ्रम अब्रोड. के अरे अब अब्रोड भन्दा पनि डिफ्रेन्ट सिटी लाइक अलिकति एउटा क्यालेन्डर पनि नभएको हाम्रो हुन्छ नि. यो गेम यति बेला हुन्छ त्यो क्यालेन्डर नभएको. नेसनल्स पनि पुस भएको भइ छ. पहिला चाहिँ गणेशमान र प्रकाश दाहालको नाममा च्याम्पियनसिपहरू हुन्छ त्यो पनि भएको छैन. अन्डर 19 स्कुल बक्सिङ च्याम्पियनसिप अन्डर 22हरू हैन. एकदमै यो अलिकति मेन चाहिँ भने ट्रेनिङ मात्रै गरेर अब पर्फर्म गर्न नपाइरहेपछि डाइरेक्ट गएर ठुलो स्टेजमा पर्फर्म गर्दा चाहिँ अलिकति एक्सपिरियन्सको नै उ चाहिँ हो हैन. तर अगेन मैले भन्छु नि माइन्ड सेट इज द बिगेस्ट थिङ. रसिया पनि कतिवटा टुर्नामेन्टमा गइरहेको थिएन. दे केम dominate so mindset अझै स्ट्रङ छ. अलिकति सक्छौ भने आई थिङ्क अझै पर्फर्म गर्नु चाहिँ सकिन्छ. प्लस भाइहरूले भने जस्तै कम्पिटिसन नहुँदाखेरि धेरै फरक त परिहाल्यो. अब काजाखस्तानहरूको त दे हेभ गोइङ 1 वर्षमै त्यो मल्टिपल बिग टुर्नामेन्ट्समा गइरहेछ. इन हाउस कम्पिटिसन उनीहरू वेन आई वेन्ट टु काजाकिस्तान उज्बेकिस्तान आई लुक एट द ट्रेनिङ स्कुल hundreds of kids. They're all linked 7 to 12 kids नै हन्ड्रेड्समा छ. सो इनर हाउस कम्पिटिसन नै धेरै छ. हाम्रो यहाँ बेली यही अब उनीहरू पनि एक अहिले कम्पिटिसन दिइरहला एकअर्कालाई. तर यो पनि त युज टु हुँदै जान्छ नि. अब यो पनि कमन भयो. दे निड
अझै एक्स फ्याक्टर भएको मान्छेहरू अझै डिफ्रेन्ट स्टाइल लिएर आउने अनप्रिडिक्टेबल हुन्छ नि अनअर्थोडक्स केटाहरू चाहिन्छ जस्तो त्यही हो नि त्यहाँबाट क्याम्पहरू मिक्स गर्ने हामी जाने हो कि हामीले यहाँ बोलाउने हो कि अरू देशहरूलाई होइन जस्तै अलि राम्रो भइरहेको तर हामीलाई के चाहिँ ठुलो देशले हामीसँग गर्नु नखोज्ला बिकज दे माइट थिङ्क लेस इन्डियाबाट सुरु गर्न सकिन्छ इन्डिया चाहिँ हामीसँग नगर्न खोजेको धेरै नै भइसक्यो फेरि किन I don't know खै अब they have been doing camps with अलिकति उज्बेकिस्तान काजाखस्तानसँग थाइल्यान्डहरू दादा भइरहेछ यहाँ पनि एक दुईचोटि पहिला नभएको आई रिमेम्बर केटाहरू थाइल्यान्ड क्याम्पमा गथ्यो एउटा टिम एकचोटि थाइल्यान्डहरूमा गथ्यो लङ टाइम अगो जस त्यस्तो गर्ने अब त्यो हामीले भनेको पनि छ अहिले हाम्रो फेडरेसन हुनुभएको होइन सरहरूलाई भनेको छ र त्यसलाई उहाँहरूले एकदम क्यापिटल के अरे हामीले भनेको उसलाई चाहिँ क्यापिटलाइज गरेर अगाडि बढ्नुहुन्छ होला बक्सिङ फेडरेसन नेपालको वेबसाइट खोला चाहिँ एकपल्ट होइन आई जस्ट वान्ट टु चेक 2 वर्ष भयो गेम नभएको भनेपछि त्यो त म त छक्कै पऱ्यो त त्यसपछि त होइन सरी मलाई मोर देन 2 इयर्स एक्चुअली 2 वर्षभन्दा धेरै किन गेम भएको छैन जस्तो लाग्छ तिमीहरूको इन्टर प्रहरीभित्रै गेम त भइरहेको हुन्छ रेगुलर रूपमा हुँदैन दाइ त्यस्तो ट्रेनिङ हुन्छ त्यो बाहेक अरू केही पनि हुँदैन हजुर ओके अनि त्यसपछि अब तिमी त H2O सँगै छौ एउटै कुरा भइहाल्यो होइन बक्सिङ फेडरेसनको किन बरु आर्मीको चाहिँ हुन्छ मिलिटरी के हुन्छ वेबसाइट छ होला नि होइन वेबसाइट खोल न यिनीहरूको के छ हाम्रो बक्सिङ एसोसिएसनको वेबसाइट त होला बक्सिङ फेडरेसन होइन राम अवालेजी होइन खोल यही होइन हाम्रो प्रेसिडेन्ट राम अवालेजी होइन अहिले मानबहादुर भनेर चाहिँ हाम्रो जेनरल सेक्रेटरी ओके अनि तल हेर त अरू को हुनुहुन्छ त्यहाँ सबैजनाको नाम लिउँ न यसो ल जुमिन गरेर त अर्जुन बहादुर केसी भोजराज सिटौला गणेश बहादुर भट्टराई सबै ल ठिक छ ओके जुम आउट बोइस सो जुम आउट माथि जाऊ त त्यहाँ होला नि गेम्स भनेर हेर त गेम्समा जाऊ त इन्टरनेसनल गेम नेसनल गेम्समा छैन त डिटेल यो ओलम्पिक कमिटीको वेबसाइट मात्र भयो गो ब्याक बोइस नेपाल बक्सिङ फेडरेसनको अर्कै छ वेबसाइट हुनुपर्ने त किन नभेट्यौ हामीले छनु चाहिँ छ होइन भेटेन गुगलमा नेपाल बक्सिङ फेडरेसन फेसबुक रहेछ ल फेसबुक भयो भने हेर त के छ फेसबुकमा धेरै काम गर्न बाँकी छ त्यसमै होइन त एटलिस्ट अस्तिको भिडियो फोटो चाहिँ हालिएको रहेछ होइन अब अलिकति दायाहरूको पनि उस भएर अब त्यो टाइम अनुसारको उस हुन्छ अझै यहाँ सोसियल मिडियाहरू चलाउँदा चाहिँ अलिकति एउटा मान्छे आएरै गरे पनि हुन्छ फोटो चाहिँ हालेको रहेछ होइन होइन म किन इक्जाम्पल दिन्छु भने नि हाम्रोमा अब ट्यालेन्टको कमी त होइन नि त अब लुकेर होइन अब धेरै रिसोर्सेस नभइकन पनि अब चन्द्रले जे अचिभ गरेको छ नि होइन त्यो त कमेन्डेबलै हो नि होइन त नेक्स्ट लेभल कमेन्डेबल होइन त वेन यु थिङ्क अबाउट इट हामी बसेर अहिले कुरा गर्दाखेरि तर 2 वर्ष गेम भएको छैन भनेपछि त त्यो त म त छक्कै परेँ त एकछिन त 2 वर्ष गेम नहुँदा त यस्तो गर्न सक्यो भने निरन्तर यहाँ गेम र ट्रेनिङ राम्रो क्लासको भइरहेको भए केटाहरूले गोल्डै लिएर आउनु पनि खै हामी चाहिँ आफूलाई अन्डर एस्टिमेट गर्दैनौँ होइन मैले कतिजना पुरानो खेलाडीबाट पनि हामीले सक्दैन गर्दैन हामी त्यो सोच्ने भए त आई वुड नट इभन बी इन दिस फिल्ड होइन र अब अहिलेको नयाँ जेनेरेसन हामी सक्छौँ भन्ने नै छ केटाहरूले र गरेर देखाउँछन् पनि जस अलिकति होइन फेडरेसनले आफ्नो बेस्ट गरिराख्नु भयो होला तर पैसा पुगेन होला केही न केही भएन होला नि त त्यो पनि त छ नि त नि होइन अस्ति मन्त्री भेटघाट भयो मन्त्रीजीसँग भेटघाट भयो अब मन्त्री पनि त अब आफूभन्दा 2 वर्षको जेठो त हो होइन होइन के कुरा भन्नुभयो मन्त्रीजीले के भन्नुभयो मन्त्रीजीले त्यस्तो त केही भन्नु होइन खुसी लाग्यो यस्तो टाइममा यत्रै भेट्नु भन्नुभएको थियो भेट्दाखेरि चाहिँ अनि उता जाँदाखेरि पनि भेट्नु भएको थियो जाँदाखेरि चाहिँ त्यही बेस्ट अफ लक यताउता जाने बेला चाहिँ अब 3 महिनाभित्रमा हामी गेमहरू अर्गनाइज गर्छु त्यस्तो टाइपको कुरा गर्नुभएको थियो हो 3 मन्थ्सभित्र अल्टिमेटम चाहिँ दिनुभएको छ अरे होइन सरकारबाट चिठी आइसक्यो अरे फेडरेसनमा हो 3 महिनाभित्र अब गेम गरेन भने चाहिँ अब कोल्याप्स हुन्छ फेडरेसन भन्ने हिसाबले त्यसरी लेटर पठाउनु भएको छ अरे अब होपफुली यो एउटा मोमेन्टमले चाहिँ त्यो गेम नगर्ने चाहिँ नहोस् किनभने वी स्टिल हेभ टु थिङ्क अबाउट द हुन्छ नि फ्युचर अरू यङ्स्टरहरू उनीहरू पछि पनि आउनेलाई पनि अझै ल्याउनु थाहा पऱ्यो अब यङ युथमा नै फोकस गर्ने त देश बनाउने सानो के छ ल मलाई साँच्चीकै भन्नु त यो त मन्त्रीजीले हेर्नुहुन्छ मलाई थाहा छ मन्त्रीजी होइन अब यो कार्यक्रमको त मित्र हुन् होइन अनेस्टली के भन्नु मन छ होइन आजको दिनमा अब युवा तथा खेलकुद मन्त्रीलाई र मन्त्रालयलाई ओभरअल होइन के गर्दै भने चाहिँ साँच्चीकै भनौँ न तिमीले 2026 सेप्टेम्बरमा होइन बोइस ओलम्पिकसम्म पुग्ने हाम्रो
हाम्रो साँच्चीकै मन त छ नि त होइन के गरिदियो भने चाहिँ यो भनौँ न आजको दिनमा यो 8 महिना 10 महिना जति छ हामीसँग होइन त्यसमा चाहिँ के भयो भने चाहिँ ठिक हुन्छ होला तिमीलाई के लाग्छ यु आर द रियल फाइटर्स यसमा चाहिँ अब हुनु पऱ्यो हाम्रो इन्टरनेसनल प्लेयरहरू ठाउँहरूमा चाहिँ कोल्याब चाहिँ हुनु पऱ्यो कि कोल्याब हुनु पऱ्यो अनि त्यसपछि यहीँ नेपालमै पनि यस्तो राम्रो राम्रो प्लेयरहरूलाई चाहिँ उ गरिदिनु पऱ्यो कि ल्याइदिनु पऱ्यो राखिदिनु पऱ्यो क्याम्पमा होइन दाइ अनि त्यसपछि चाहिँ हामीलाई पनि सजिलो हुन्छ राम्रो हुन्छ नि त हाम्रो लागि पनि पार्टनर पनि हुन्छ उनीहरूलाई पनि राम्रो हुन्छ हामीलाई पनि राम्रो हुन्छ पछिको लागि चाहिँ गेम खेल्नलाई चाहिँ इन्टरनेसनल प्लेयर्सहरू चाहियो त्यसको मतलब इन्टरनेसनल फाइटर्सहरू चाहियो इन्टरनेसनल फाइटर्सहरू भयो भने झन् सजिलो हुन्छ यहाँ नेपालमा त आउँदैन होला तर हामी चाहिँ जानु पऱ्यो बाहिर भयो भने अब आउनुसक्छ केटाहरू यस्तो रहेछ है भनेर हुन्छ नि उनीहरूसँग गर्दा राम्रो हुनसक्छ भनेर कुनै देश आउनु ट्राई पनि गर्नु सक्ला किनभने केटाहरूले एउटा स्ट्यान्डर्ड त देखाइदियो नि त अर्को पालि यस्तै टुर्नामेन्ट चन्द्र थापासँग पऱ्यो है ऱ्याङ्क नम्बर अहिले उसले कति भयो ऱ्याङ्क 4 मा गयो क्या तिमी होइन 4 कि 3 मा उसले ऱ्याङ्किङ लिइसक्यो अभियसली ब्रोन्ज मेडल ल्याएपछि त लिइहाल्छ अब त्यो ऊ 6 मा कि 5 मा पुगिसक्यो उसको ऱ्याङ्किङ छ के हुन्छ एउटा हेर्ने बेला ओइ नम्बर 6 नम्बर 4 नम्बर 3 सँग परिरहेछ भने एउटा त्यो चाहिँ एउटा त्यति झड्का चाहिँ पारेछ अझै राम्रो पर्फर्म गर्दै गएपछि अभियसली जहाँ पनि त्यही होइन त कुनै यहाँ चाहिँ मलाई फाइदा हुन्छ भनेपछि मान्छेले त्यही जाने त हो नि कहाँ छ जेट अनेस्टली सोद्धाखेरि होइन कुन देशमा चाहिँ एक्चुअली गरेर चाहिँ हाम्रो फाइटर्सहरू फर इक्जाम्पल तिमीलाई दुईवटा लाल र चन्द्रलाई होइन दुईजनालाई चाहिँ ल लेट्स गेट देम रेडी फर द ओलम्पिक्स लेट्स गेट देम रेडी फर गोल्ड भन्यो भने विच कन्ट्री कि अब इदर अमेरिका नत्र भने उज्बेकिस्तान कजाकिस्तान इभन क्युबा माइट also be a really good option too far away तर अगेन त्यहाँको अलिकति पोलिटिकल कुराहरू र अहिले पहिलाको जस्तो अलिकति छैन फेरि क्युबाको टिम पनि कजाकिस्तानसम्म चाहिँ सकिन्छ होला होइन त एक हिसाबले भन्दाखेरि एक्चुअली त भाइलाई उज्बेकिस्तान पठाउने यस्तो कुरा पनि भएको थियो फर ट्रेनिङ लाइक 2-3 महिना कति भन्ने थियो त्यतिकैको त्यो कुरा त्यो गएन सायद उताबाट रेस्पोन्स राम्रो आएन होला त्यति बेला नेसनल च्याम्पियन भएर राम्रो उसको एउटा फ्लो आइरहेको थियो त्यसपछि हाम्रो फेरि अस्ति नै अमेरिकाबाट ट्रेनिङ क्याम्प गर्नलाई बोलाएको थियो तर सर्टन रिजनहरूले अलिकति पोलिटिकल रिजन पनि होला त्यसमा चाहिँ हामीलाई अलिकति रोकियो जुन चाहिँ अब फेरि मैले त्यो नि भन्छु त्यहाँनिर हाम्रो उनीहरू नै थियो क्या त्यहाँ जाने पनि उनीहरू गएको भए चाहिँ रिजल्ट्स माइट अमेरिकामा कहाँ कोलोराडोमा ट्रेनिङ क्याम्पमै बोलाएको थियो क्या कोलोराडोमा ट्रेनिङ क्याम्पमा चाहिँ बोलाएको थियो के दुईजनालाई तिम्रो दुईजनालाई अस्मिता दुलाल भन्यो नेसनल चिन्छु मैले उनीहरूलाई बोलाएको थियो अनि के भयो त्यसमा चाहिँ अब यताबाट अलिकति कोअर्डिनेसन भएन जस्तो छ इन्फर्मेसन यताउता राम्रोसँग रिले भएन जस्तो छ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो कि अनि त्यो अनुसार त्यो भएर चाहिँ हाम्रो त्यहाँ जब एम्बेसीले फोन गरेर सोद्धाखेरि चाहिँ यस्तो टिम जान लाग्यो भन्दा होइन भनेर कुरा भएछ त्यो अब मिसकम्युनिकेसन भएर अनि त्यति भन्ने बित्तिकै त एम्बेसीले त फेरि भिजा दिने कुरा भएन ओके सो 2-3वटा अप्सन छ त्यसमा होइन त एउटा तिमीलाई कहाँ ट्रेन गर्नु मन छ चन्द्र साँच्चीकै ट्रेन गऱ्यो भने इन्टरनेसनली मलाई चाहिँ त्यही हो अहिले सबैभन्दा राम्रो भएको भने चाहिँ उज्बेक कजाकिस्तान हो होइन त्यतितिर चाहिँ अभियसली नि होइन एक हिसाबले मैले पनि सोच्दाखेरि चाहिँ होइन अब त्यस्तो छ त त्यहाँको होइन भनेपछि त्यो फाइटर्सहरूसँग 1 वर्ष ट्रेनिङ गर्न पायो भने त हजुर स्किल कति एनहान्स हुन्छ होला त लाल हजुर त्यही हो दाइ उज्बेक काजाकहरूसँग हाम्रो कस्तो रहेछ रिलेसनसिप गुगल गरेर त उज्बेकिस्तान र काजाकिस्तानको एम्बेसी छ कि छैन नेपालमा होइन वाइ थिङ्क टु मच अबाउट अदर पिपल होइन छ भने त वाइ नट होइन अझ अमेरिका भयो भने चाहिँ उनीहरूलाई बिट गर्ने स्टाइल छ क्या अमेरिकाहरूको चाहिँ फेरि उज्बेक काजाकहरूलाई पनि if you look at the history Americans are the ones who beat like Soviet Union fighters अनि अमेरिका इज थली हो क्या सबै देशको मान्छे आएर बसेको छ नि त सो यु गेट टु एक्सपिरियन्स नट जस्ट अब हामी उज्बेक काजाक भएर उज्बेक र काजाकलाई मात्रै फोकस गरेर मात्रै पनि भएन भोलि गएर मेक्सिकोले आएर जित्देला होइन अब ओलम्पिकमा त हामीले कसलाई फेस गर्नु पऱ्यो त अमेरिकालाई पनि फेस गर्नु पऱ्यो नि त त्यहाँ त कम्प्लिटली न्यू स्टाइल हुन्छ बरु काजाक उपेसँग हामीसँग मिनिमल भए पनि एक्सपिरियन्स त भइरहेछ नि त तर अभियसली भन्नाले जानु त हामी त्यहाँ पनि जानुपर्छ खासमा त अब मेरो लागि चाहिँ अब म आफै आइभ सिन हाउ अमेरिका इज लाइक हुन्छ नि लाइक मैले अब इभन उज्बेक काजाक फाइटर्स रसियन फाइटर्स नाउ देज अलिकति अमेरिकन स्टाइल एड भइसक्यो उनीहरूलाई
पहिला जस्तो सोभियत भने त्यो जहिले उफ्रिराख्ने मात्रै त्यो स्टाइलभन्दा अलिक उनीहरू पनि ट्रान्जिसन भइरहेछ हो सेप्टेम्बर कतिमा छ रे गेम सेप्टेम्बर एक्ज्याक्ट डेट चाहिँ थाहा भएन बट सेप्टेम्बर मन्थमा हो हेर त सेप्टेम्बर साउथ एसियन गेम्स होइन सरी एसियन गेम्स टोकियो सेप्टेम्बर भनेर हेर त कहिले रहेछ होइन जापान माथि जाऊ त अक्टोबरमा रहेछ सेप्टेम्बर 19 to October 4, 2026 होइन जापानमा छ होइन सो हामी अटोमेटिकली क्वालिफाई त भइसक्यो हामी जान्छौँ नि होइन जानु त एसियन गेम्समा जाने हो एसियन गेममा जित्यो भने चाहिँ यो अटोमेटिकली क्वालिफाइड फर ओलम्पिक्स सो इन सर्ट होइन अहिले हिसाब किताब गर्दाखेरि होइन सो वी बेसिकली ह्याभ लेट्स से 10 months 10 महिना जति छ होइन त तानतुन गरेर 10 महिना छ होइन 10 महिनामै तिमीले एटलिस्ट 3-4 महिना मजाले गएर चाहिँ के अरे जुनसुकै देशमा गएर भए पनि मजाले ट्रेनिङ गर्न सक्यो भने फर इक्जाम्पल फर 5 months or 6 months स्ट्रेट होइन यु हेभ चान्सेस अफ विनिङ मोर चान्सेस अफ विनिङ कति पर्सेन्टले बढ्ला चान्सेस अफ विनिङ मोर देन 50% man fucking serious डेफिनेटली किनभने काजाखस्तान गए पनि उज्बेकिस्तान गए पनि युएस गए पनि जता गए पनि डुवर्स क्या उनीहरू डराउने सडाउने उनीहरूको त्यो नर्भ्सहरू गइसक्यो यिनीहरू यस्तो जुन चाहिँ अब होला जस्तै फुङलाङहरूको अलिकति अझ एक्सपिरियन्स लिनुपर्ने छ होला तर उनीहरू त अलिकति रेडी भइसक्यो नि त दे जस्ट निड मोर एक्सपोजर एन्ड एक्सपिरियन्सकै कमी मात्रै देखिन्छ क्या मेन फ्याक्टर चाहिँ एक्सपिरियन्सकै कमी देखिन्छ कति पैसा पर्दो रहेछ जे If I want to send both these boys to the US to train, US, oh man, the flight, give or take $100,000. Nah, that's too much. Like flight cost and हाम्रो त फेडरेसनबाट कोअर्डिनेसन भयो नि त मोस्ट पार्टी ट्रेनिङ फ्री क्याम्पमा फ्रीमै राखिदिन्छ होला नि यु माइट ओन्ली हेभ टु पे फर होटेल फुड अर त्यो पनि कति फेडरेसनले त दे लुक आउट फर यु जस्ट फिडिङ वान अनदर पर्सन इज नथिङ फर देम यहाँ पो लाइक पसिना छुट्छ एउटा मान्छेलाई स्पोन्सर गर्नु पऱ्यो नि उहाँ त इट्स नथिङ फर देम उनीहरूको टिमले खाइरहेको खानामा एक प्लेट थप्नु उनीहरूलाई ठुलो कुरा नै छैन त्यसमा तर हाम्रो पनि अब भिजन अलिकति भिजन हुनु पऱ्यो जस माथि हाम्रो अभिभावकहरू हो नि त फेडरेसन भएको मान्छे त हाम्रो पेरेन्ट्स जस्तो पोजिसन मात्रै ओगटेर बसेर चाहिँ भएन होइन तपाईँले भिजन हुनु पऱ्यो एउटा पत्रकारले आएर कहिले काहीँ सोध्नु पऱ्यो के छ तपाईँको भिजन भनेर सोध्नु पऱ्यो अब call them here brother ask them questions like for real like हुन्छ नि sometimes I'm like what's going on like मतलबै छैन जस्तो पनि हुन्छ होला मतलब नदेखा होला हामीले क्या हामीले बढी एक्सपेक्ट गरेर होला कि खै अब लाइफमा चाहिँ कहिले काहीँ आफूलाई राइट भन्ने हिँड्दा पनि रङ पनि प्रुभ भएको छ आफू त्यही भएर एक्ज्याक्टली अरूको ठाउँमा बसेर सोच्न सकिँदैन तर एज अ कोच अनि आफ्नो फाइटरहरूलाई हेर्दाखेरि चाहिँ उनीहरूको ग्रोथ चाहिँ मेरो बेस्ट इन्ट्रेस्टमा हुन्छ नि त फेरि फर देम आई एम द एल्डर ब्रदर आई एम द फादर फिगर सो इट्स माई रेस्पोन्सिबिलिटी टु मेक स्योर दे भोलि गएर उनीहरूसँग घर होस् जग्गा होस् होइन सिक्योरिटी होस् फ्यामिलीमा होइन त अब यत्तिकै पढाइ सढाइ छोडेर हिँडेछ अब भोलि गएर एउटा खेलाडी हो भनेर टाइममा यसो फुलमाला लगाउनमा ठाउँमा पुग्नु भन्दा त एउटा क्वालिटी अफ द लाइफ चाहियो दे इदर अफ देम कुड हेभ प्राली गोन अब्रोड मेड सेट लोड अफ मनी होइन र अब ऊ राम्रै पढ्ने बच्चा हो यो अब म त पढ्थेन र म बक्सिङ लाग्यो होला उनीहरू पढ्नु नसक्ने बच्चाहरू पनि होइन मसँग अर्को त्यो फुङलाङ भन्ने भाइ इन्जिनियरिङ गरेर मान्छे छोडेर हिँडेछ बक्सिङमा सो कहिले काहीँ चाहिँ म पनि अलिकति अत्तालिन्छु अभियसली कन्ट्रीको सिचुएसन राम्रो हुने बित्तिकै सबै फ्याक्टरमा अलिकति ग्रोथ हुँदै गएपछि चेन्ज हुन्छ अब हामीले कन्ट्री यस्तो हुँदा यस्तो अनस्टेबल हुँदा फेडरेसनमा गेमबाट गेमहरू नहुँदा त यो गर्न सकेको छ भने म्यान कस्तो नदेखा होस् त लाग्छ कहिलेकाहीँ तर देखिरह होला नि बारम्बार एक्सनले प्रुभ गरिरहेछ फेरि नट इभन लाइक होइन वर्ड्सहरू भनेर होइन हामी पुरै एक्सनमा छ नि त यो केटाहरूले प्रुभ गरेको केटाहरूलाई चाहिँ एकदमै यो मोमेन्टमलाई चाहिँ उहाँहरूले क्याच गर्नुपर्छ र हुन्छ नि गेम्सहरू गर्ने लाइक हुन्छ नि ट्रेनिङ क्याम्पहरू यताउता गर्ने त्यो चाहिँ गऱ्यो भने त म त ओलम्पियन त हुन्छ भनेर म त आई क्यान लाइक नङमै आइसक्यो फिलै भइसक्यो हुन्छ आइसक्यो हुन्छ नि यिनीहरू भनेर म त त्यतिसम्म भइसक्यो क्या मलाई ओलम्पिक्स गरेर त ओलम्पिक्सको वेट क्याटेगोरी अघि नै देखाउँछ मलाई होइन ओलम्पिक्स 2020 ओलम्पिक्स 2028 होइन ओलम्पिक्स 28 गरेर त सो बेसिकली 26मा जित्यो भने गोल्ड ल्याउनु पऱ्यो तर सिल्भर ल्याएर काम छैन
गोल्डै हान्नु पऱ्यो होइन एन्ड देन एज सुन एज यु गेट द गोल्ड यु अटोमेटिकली अब 2 years you have preparation for नो बट यु अटोमेटिकली अब गोल्ड ल्यायो भने त सकियो नि बट विल डु whatever I'll raise money from private sector to send him पनि ओलम्पिक्सको लागि त होइन द हेल विथ एभ्रिथिङ एल्स होइन अहिले फेरि अलिकति तिम्रो जस्तै हेऱ्यो भने 50 kg राखेको छैन हो त कति किलो छ 55 डाइरेक्ट 55 ब्यान्टमबाट सुरु गरेर फ्लाइवेट हटाइदिएछ अहिलेको लागि ओके सो तिमीले गर्यो भने सिधै 55 मा गर्नु पर्यो होइन 60 त गर्ने कुरा भएन उसले पनि त्यो गर्नु पर्यो तिमीले पनि 55 गर्नु पर्यो so he has to jump like 7 kgs that's a lot होइन त उ त चन्द्र तिमीलाई त 54 छ तिमीलाई फरक परेन होइन So 55, 60, 65 होइन हाम्रो नेपाली केटाहरूले गर्ने भनेको कतिसम्म हो 55, 60, I think 65, even 70, 80 सम्म सक्छन् अब मेबी 90 प्लसहरुमा चाहिँ जसैमा म्याक्स इज च्याम्पियन होइन अब हुन्छ नि म्याक्सको वेट मस्ट हेभ बीन मैले इट्स बीन डेढ वर्षमा मैले last he was fighting was around 80, 85 I remember 80, 85 so that's good नि होइन सक्छ त्यसको मतलब 80, 85 सम्म पनि हामी केटाहरू छ हाइट साइड भएकोहरू नभएको होइन ओके तर अझै I would मोस्टली फोकस 80 एन्ड बिलो नै फोकस हुन्छ मैले यो कुरा किन भनेको भनेर भन्छु है होइन मैले यो कुरा किन गरिरहेँ भन्दाखेरि चाहिँ मैले रविन्द्रको देखाएको छु नि त होइन र दुईजको रविन्द्रको मेहनत मैले देखाएको छु नि त होइन सो त्यो आई नो हाउ रविन्द्र वाज ट्रेनिङ इन बाली होइन हाउ टफ इट वाज होइन इन्टरनेसनली त्यहाँ त्यो ठाउँमा अरू सबैजनासँग पनि घुलमिल्न पनि पायो होइन त्यो इन्डोनेसियामा अरू देशको मान्छेहरू पनि थियो होइन त्यो हुने बित्तिकै द्याट रियली हेल्प हिम एन्ड सेप्ड हिम टु बी हु इज मैले दुईसँग जति कुरा गरेको छु होइन रविन्द्रसँग जति कुरा गरेको छु भनिसकेपछि इफ बोथ आर बोइज क्यान गेट एक्सेस टु युएस ओर एनी अदर प्लेस होइन फर अ स्प्यान अफ टाइम ग्रोथ त हुन्छ नि त्यसमा त डाउटै तिमीलाई नै मन छ नि होइन त होइन होइन त्यहाँ गएर 6 महिना ट्रेनिङमा साँच्चीकै चेन्ज त हुन्छ होला नि होइन डेफिनेटली उनीहरूको माइन्डसेट पनि फेरि लर्न ग्रोथमै छ नि त नट लाइक ए भइहाल्यो भन्ने खालको भयो अर्कै हुन्थ्यो यिनीहरू त गर्ने हो अझै उमेर छ यिनीहरूको त टन्नै उमेर छ नि 24-25 भयो भने त अझै छ नि उसँग 10 वर्ष त भनौँ न मजाले के गर्छु भने 10 वर्ष त मजाले छ उसँग 40 मा हो तिम्रो अलाउड हुँदैन 40 पछि चाहिँ होइन कोही त 40 पछि नै गर्छु भनेर त्यस्तो त मान्छेहरू हुन्छ नि होइन बाबु होइन भनेपछि केटाहरूको त अझै म्यान लाइफै बनाउन सक्छ हाम्रो जस्तै हो फेडरेसन सरकारहरू अलिकति स्ट्रङ हुन सक्नु पर्यो गरिराख्नु भयो कोलोराडोमा कहाँ छ व्हाट्स द प्लेस कल्ड I don't know, Colorado. I don't remember. It was just Colorado. मैले राम्रोसँग त हेरिन ओके It was like Colorado. Invitation सबै आइसकेको थियो क्या ओके तिमीले हेरेको छ कता कुन ठाउँमा चाहिँ कोलोराडोमा मलाई एक्ज्याक्टली थाहा भएन ठ्याक्कै चाहिँ थाहा छैन ओके वेल लेट्स फाइन्ड दैट आउट स्प्रिङ के अब त त्यो क्याम्प सकिसक्यो त्यो क्याम्प सक्यो अरू कुनै अब मेबी दे विल ह्याभ अनदर क्याम्प त्यस्तो होला तर अघि यहाँ कस्तो भइरहेछ नि जब हामी वर्ल्ड बक्सिङले चाहिँ एउटा के भनिरहेछ भने आइबिएको गेम खेल्यो भने वर्ल्ड बक्सिङमा खेल्नु नपाउने जस्तो कुरा पनि गरिरहेछ क्या सो पहिलाको ब्रिटिस एम्परर जस्तो टाइपको रुल राख्न खोजिरहेको जस्तो लाग्छ त्यो चाहिँ बक्स यिनीहरूको पोलिटिक्समा फाइटर्सहरूलाई बिचमा पार्न चाहिँ मिल्दैन थियो त्यो चाहिँ एकदमै नराम्रो कुरा जस्तो लाग्यो मलाई होला आइबिएको नि आफ्नो कहाँ के होइन गल्ती मिस्टेकहरू होला तर त्यो चाहिँ एकदमै झन् अब जस्तै यो आइबीले गर्ने गेममा यु विल नट सी अमेरिका अर एन्ड अमेरिकन एलाइजहरू कन्ट्रीहरू आउँदैनन् क्या सो द्याट्स वाइ युर सिङ लट अफ सोभियत युनियन कन्ट्रीहरू अन द टप अल्सो होइन त्यो छ नि त मेक्सिको आएको थिएन होइन आई थिङ्क पोर्टो रिको आएको थिएन नाउ दे हेभ गुड फाइटर्स टु राइट अब चाइनाको एकजना भाइ मात्रै आएको थियो I met this kid in Uzbekistan. He wasn't even competing. He was just there. He was there. चाइनाको मेन टिम आएको थिएन होइन जापानको आएको थिएन सो त्यो धेरै फरक पऱ्यो नि त्यसले नि कम्पिटिसनमा त सो एक हिसाबले भन्नुपर्दाखेरि अब तिमीले इरानियनसँग फाइट गरे हो नि त होइन द फाइट द्याट यु फट होइन इरानियन नाम पो के थियो कुनै मेदीसँग थियो होइन सो इट्स अ गुड थिङ नि होइन कतै न कतैबाट त्यो त्यताबाट पनि इफ यु क्यान ट्रेन देम द बोइज इन द युएस एज वेल त्यहाँको स्टाइल पनि सिक्छ होइन अनि त्यसपछि यु कुड डेफिनेटली गो एड एन्ड बी गुड विथ द अपोनेन्ट टु होइन जता राखे पनि इन्ट्रेस्टिङ लाग्यो मलाई यो थट प्रोसेस चाहिँ मलाई really like it. H2O आउने एज ग्रुप के छ जेनरली होइन बच्चाहरू आउँछ कि होइन इज इट युजली स्कुल पढ्नेहरू नै युजली 17 to 23 जस्तो चाहिँ द्याट्स द एज त्यो मेनली चाहिँ त्यो नै अट्र्याक्ट हुने अलिकति यङ म्यान स्पोर्ट भन्छ होइन अब भन्नाले बुढाले गर्न नमिल्यो होइन फर फिटनेस पर्पसेसहरू गर्न मिल्यो But हाम्रो gym is focused on building champions rather than like doing fitness and stuff like that. त्यो पनि छ
तर अब हाम्रो चाहिँ मेजोरिटी अफ द माई एनर्जी इज अन बिल्डिङ च्याम्पियन्स अब फिटनेसहरू गर्छ भाइहरूले हेर्छ होइन फिटनेस क्लासेसहरू चाहिँ बढी जस्तो भाइहरूले हेरेर हुन्छ म चाहिँ एथलिट बनाउनेमा नै बढी फोकस्ड भइरहेको हुन्छु if you look at our page everything is like pretty serious like a lot of people get intimidated to come पनि किनभने they look at it like serious रहेछ यिनीहरू भने जस्तो हुन्छ नि people want to go to softer place पनि रहेछ अलिकति क्या अब त्यो तर यहाँ चाहिँ फेरि गर्छु भनेर चाहिँ आइपुग्छ फेरि म यहीँ हो गाह्रो हुन्छ मलाई भनेर चाहिँ फेरि जस्तै फुङलाङ काममा भयो भने गोजीमा 5,000 बोकेर आइदिएको कहाँबाट 5 थरबाट 5,000 रुपियाँ बोकेर अब मैले उसको एक्सन हेरेँ हो होइन अरूले मलाई मेसेज गर्छ गाउँठाउँबाट दाइ यता उता भनेर म सबैलाई त मैले गर्न सक्दिनँ उता आइदियो नि त द्याट वाज इनफ एक्सन फर मी एन्ड आज आएर हि हेज प्रुभन हिमसेल्फ तिमीहरूले रविन्द्र धान्तको फाइट हेरे हजुर मेट्रिक्स फाइट नाइटमा कसलाई धान्त कस्तो लाग्छ बवाल लाग्छ हार्ड वर्किङ एकदम मेहनतीलाई अनि हि हेज गट एन अपर्च्युनिटी टु वर्क विथ हिम इन द जिम अल्सो रविन्द्र दाइ त यस्तो हो कि अब उहाँको गेम त एमएमए हो नि त पहिले हामी त्यो 7औं बाटो क्याम्पमा गर्थ्यौँ कि ट्रेनिङ त्यतिखेर बक्सिङमै ट्रेनिङ गर्न आउनुहुन्थ्यो कि पहिले चाहिँ आफ्नो बक्सिङ इम्प्रुभ गर्नलाई त्यसपछि स्पाइरिङहरू गर्न त्यो स्पाइरिङहरू गर्न अनि ट्रेनिङ पनि गर्नु आउनुहुन्थ्यो कि त्यहाँ आउनुहुन्थ्यो अनि दाइले चाहिँ म पहिल्यैदेखि नै चिन्छु धान्तलाई होइन सो आज फर्केर हेर्दाखेरि कि होइन अब रविन्द्रबाट के सिक्यो आफूहरूले कि होइन मैले अनेस्टली सोद्धाखेरि कि त्यही कन्सिस्टेन्सी हुनु पऱ्यो अनि हार्ड वर्किङ यताउता बढी ध्यान नदिने जस ट्रेनिङ आफ्नो कोचलाई बिलिभ गरेर होइन उहाँसँगै लाग्नु पऱ्यो त्यही हो मेन हार्ड वर्क गर्नु पऱ्यो कन्सिस्टेन्सी त्यही नै हो डिसिप्लिन चाहिँ त्यही डिसिप्लिन चाहिँ कतै न कतैबाट हुनु पऱ्यो होइन डिसिप्लिन भएन भने के हुन्छ कि हुँदैन रहेछ त हुँदैन नभएको धेरैको देखाएको छ डिसिप्लिन नभएकोहरूको ट्यालेन्ट एकदम राम्रो फाइटरहरू पनि छोड्नु भएको हामीभन्दा धेरै राम्रो फाइटरहरू देखेको छु मैले यो मेरो 4 वर्षको ड्युरेसनमा अब टेक्निकली सब कुरामा तर ओभरअल चाहिँ फुल प्याकेज चाहिँ हुन सक्नु भएन उहाँहरू भनौँ न त्यो कन्सिस्टेन्सी हुन सक्नु when you are naturally blessed most of them tend to get lazy you know and I think hard work always beats talent भन्छ नि and that's really त्यो कोट जसले लेख्या त्यसले धेरै नै सोचेर लेख्या होला त्यो facts नै हो उसले भने जस्तै seen super talented guys who have never reached their potential due to various reason हुन्छ नि अब मेनली चाहिँ इज डिसिप्लिनमा ल्याक भएर छुटिरहेको हुन्छ क्या कनर मग्रेगरले भने जस्तो लाग्छ मलाई होइन कि ट्यालेन्ट भन्दा पनि म अब्सेस्ड छु भनेर कि होइन मलाई चाहिँ यो गेम यति मनपर्छ कि होइन कि म पुरै मेरो जिउ धन ज्यान जे जे छ सबै यसमै लगाइदिन्छु ट्यालेन्ट भने आफ्नो ठाउँमा छ भनेर होइन अनि कहिलेकाहीँ चाहिँ सोच आउँछ कि हामीले हार्ड वर्किङ गरिरहेको छौँ होइन कन्सिस्टेन्सी छ अब त्यही चिजमा अलिकति उहाँहरूसँग भएको जस्तै ट्यालेन्ट अझै भइरहेको चाहिँ झन् दामी हुन्थ्यो जस्तो हुन्छ तर त्यही हो अब जसरी नै हार्ड वर्किङबाटै गर्छौँ हामीले अब जसरी जस केटा भाइहरूले यत्तिकै गरिराख्यो भने एउटा सर्टन पोइन्टमा चाहिँ भन्छ नि एउटा इफ यु लुक लाइक इट ह्यापन ओभरनाइट त अस्ति मैले भाइलाई भन्दै थिएँ त यो क्या एकदमै तिम्रो विनिङको कस्ट भनेको चाहिँ इज इम्ब्यारेसमेन्ट इज बिङ एबल टु टेक लसेस एन्ड स्टफ लाइक द्याट होइन अब योलाई चाहिँ उनीहरूले जब बुझ्छ नि अनि मान्छेको ग्रोथलाई नन स्टपै हुन्छ दे आर सोइङ अप एभ्री डे होइन वी हेभ एक्सिलेन्ट प्रोग्रामहरू बनाएर राखिरहेको छौँ अहिले त उनीहरूको वेट कटदेखि होइन डायटहरूमा नि एकदमै राम्रो फोकस गरेर अगाडि बढिरहेछ अब यु मेक द बेस्ट अफ वाट इज अभाइलेबल फर यु नट जस्ट अलवेज कम्प्लेन मेरो देश यस्तो मेरो फेडरेसन यस्तो मात्रै भनेर हुँदैन यो भन्दा पनि हामीले स्टोरीहरू कतिवटा हेरिसक्यो नट जस्ट बक्सिङमा हरेक फिल्डमा हामीभन्दा पत्रो सिचुएसनमा भएको मान्छेहरूले दे हेभ चेन्ज देयर लाइफ अराउन्ड चेन्ज पिपल अराउन्ड देयर होइन कन्ट्री चेन्ज गर्न सकेको छ मान्छेहरूले भनेपछि हामी पनि त्यो निरन्तर भएर चाहिँ घोडाले लगाम लासेर हिँडी चाहिँ राख्नु पऱ्यो यो प्याथमा चाहिँ इट इज गोन टु कम टु फ्रुएसन त्यो चाहिँ मलाई चाहिँ डाउट नै छैन मैले भन्छ नि इफ अन्टिल आई डाई इफ आई एम नट एबल टु बिल्ड वर्ल्ड च्याम्पियन्स यु क्यान कम एन्ड स्पेट अन माई ग्रेभ म्यान त्यतिको चाहिँ मलाई चाहिँ विश्वास चाहिँ छ क्या गर्न सक्छ मान्छे भने चाहिँ गर्न सक्छ भनेर त्यति चाहिँ यिनीहरूले फेरि एक्सनले पनि प्रुभ यत्तिको यो अहिले ब्रोन्ज मेडल लिएर आउनु भने त नेपालको अहिलेसम्मको सबैभन्दा ठुलो अब कुनै जमानामा कुनै अरू मेडल ठुलो थियो होला भनेपछि तर ओभरअल
हेऱ्यो भने यो त वर्ल्ड बक्सिङ च्याम्पियनसिप हो, दिस इज द हाइएस्ट अफ द हाइएस्ट। उसको फोटो त्यहाँ के भन्छ अरे स्पोर्ट्स काउन्सिलमा अब हुन्छ त्यहाँ। पैसा चाहिँ के छ नि, पैसा चाहिँ कति अब के भन्छ नेपाल सरकारले हो चन्द्र, कति पैसा चाहिँ नेपाल सरकारले चाहिँ प्रदान गर्छ भन्ने कुरा आएको छ? मैले सुनेको त 65 लाख दिन्छ भन्ने हो सुने हो, तर एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा छैन। 65 लाख रुपिस त्यो नेपाल सरकारको तर्फबाट होइन। अनि त्यसपछि हाम्रो उताबाट आएको प्राइज मनी त कति थियो? उताबाट आएको चाहिँ अब $75,000 हो। त्यो चाहिँ नेपालीमा लगभग 1,7,8 यस्तै कति भेट्दो रहेछ। त्यसमा चाहिँ अब कस काट्छ होला, अनि त्यसपछि फेरि त्यसमा पनि फेरि 25% कोचहरूलाई 25% चाहिँ फेडरेसनलाई दिनुपर्छ। त्यो चाहिँ रुल नै छ। त्यो ठिक छ। हजुर, त्योबाट बचेको चाहिँ त्यसपछि मलाई चाहिँ आउँछ। के छ के गर्ने विचार छ त पैसाको? अब अहिले त त्यस्तो साह्रो त सोचेको छैन, तर यस्तो घरहरू चाहिँ हेर्नु पर्ला जस्तो लागिरहेको छ। ठिक छ, पैसा आओस् अनि देन होइन फेरि कहिले काहीँ यो पैसा दिने प्रोसेस एकदमै लामो पनि हुन्छ नि त यो प्रोसेस पैसा दिनलाई। अस्ति भर्खर धान र के अरे दुईको पैसा आएछ के अरे होइन, 5 लाख र 2 लाख आएछ जस्तो लाग्यो मलाई अस्ति भर्खर होइन। धेरै समयको प्रयासपछि होइन यो ल म मन्त्रीजीलाई धन्यवाद पनि यसको लागि होइन। अब चाहिँ हाम्रो के भन्छ चन्द्रको चाहिँ पैसा कति 65 लाख होइन त? हजुर, 65 लाख रुपियाँ चाहिँ अब होपफुली ओलम्पिक्सभन्दा अगाडिसम्म आइपुग्छ होला। धेरै उता 3 वर्ष केटाहरूले आफ्नै डायट ट्रेनिङमा पनि इन्भेस्टमेन्ट गर्छन्। गएर फिजियो सिजहरू पहिला नभेटिरहेको उनीहरू गएर होइन न्युट्रिसनिस्ट लेखेर फिजियोहरू सबै अलिकति जति आफ्नो स्तर बढ्दै गयो त्यति आफूलाई टेक केयर गर्दै झन् उनीहरू राम्रो हुँदै जान्थ्यो अनि अहिले त राइट नाउ दे डोन्ट ह्याभ नन अफ द्याट फेसिलिटी। लाइक इक्जाम्पल ल एउटा है, सपोज नेपालको कोही धनाढ्य व्यक्ति छ होइन, इक्जाम्पल है कोही धनाढ्य व्यक्ति छ होइन, धनी मान्छे नेपालको होइन, उसले चाहिँ होइन म स्पोन्सर गर्छु नि त होइन। अब तिमी त नेपाल प्रहरीमा छौ, त्यो आफ्नो कुरा ठाउँमा भयो होइन, तर म स्पोन्सर गर्छु होइन, म पठाउँछु विदेशमा होइन, अनि म ट्रेनिङ गराउँछु भनेर कसैले भन्छ भने होइन, त्यो गर्न पाइ कि नपाइ? डेफिनेटली किन नपाउनु है, स्पोन्सर गर्ने भयो किन नपाउने। तर अहिलेसम्म चाहिँ आई अल्सो नो सम धनाढ्य व्यक्तिज होइन, यस्तो अब अलिक स्कोप देख्नु भइरहेको छैन होला अझै पनि जस्तो लाग्यो मलाई। आई रिच्ड आउट हुन्छ नि स्पोन्सरसिपको लागि धेरैचोटि। सानोतिनो हेल्पहरू चाहिँ 1-2जना दाजुभाइहरू हुन्छ जहिले पनि गरिदिनै राख्नु भएको हुन्छ होइन। तर द टाइप अफ स्पोन्सरसिप वी निड इज अ लट अफ मनी नि त। हाउ मच इज अ लट अफ मनी जेट? अब एउटा टिममा केही नभयो भने अब आइबिएको वेट क्लासमा गयो भने इभन जस्ट मेनको कुरा गर्दा द्याट्स 13 वेट क्लासेस राइट। सो क्याम्पमा इफ यु किपिङ एउटा वेट क्लासमा एटलिस्ट 3 पर्सन, सो 13 into 3 त्यो म्याच इज प्रिटी 39। सो एक दिनमा अब यु हेभ टु डायट 3 टाइम एटलिस्ट 3 डिसेन्ट मिल्स होइन, देन टाइममा न्युट्रिसनिस्ट फिजियो अल द्याट स्टफहरू गर्दाखेरि त यसको बी अ लट अफ मनी। अब तर जति नै भए पनि अगेन भने नि वी कुड म्यानेज क्या यताउता, बरु केलाई चाहिँ अलिकति उस गर्नु मिल्छ, केलाई चाहिँ अलिकति होइन कम गर्नु मिल्छ, त्यो यताउता तानतुन गरेर त गर्नु मिल्थ्यो। अब होपफुली यही पडकास्ट हेरेर कोहीले स्पोन्सरसिप बनाउनुहुन्छ नि, फेडरेसन इज अल्सो ओपन यो कुरामा, फेडरेसन इज अल्सो विलिङ टु टेक स्पोन्सरसिपहरू होइन। फेडरेसन अर यु अ पर्सन? फेडरेसन एज वेल। मैले चन्द्रलाई स्पोन्सर गर्छु भन्यो भने यो पर्सनली त किन गर्न नपाउने होइन, उसले तिम्रो ब्रान्ड रिप्रेजेन्ट गर्छ। सर्टन ठाउँमा चाहिँ उसले कहिलेकाहीँ चाहिँ त्यो अब हुन्छ नि जस्तै यहाँ प्रोमा त राख्नु पायो त्यस्तोहरू चाहिँ राख्नु पाउँदैन एमेचरमा चाहिँ। अब वान्स इट बिकम्स प्रोफेसनल त्यो त फ्री प्राइभेट टाइपले हिँड्यो त्यसपछि त। अर्को इक्जाम्पल म दिन्छु होइन, जस्तै मेक मी अन्डरस्ट्यान्ड दिस ल होइन। जस्तै अघि नै हामीले आफूहरू ठ्याक्कै भित्र आउँदाखेरि ट्रम्प प्लाजामा हामीले के अरे टाइसन भर्सेस कसको हेर्दै थियौँ, स्फिङ्क्स हेर्दै थियौँ हामीले होइन। अफकोर्स हामीले कतै न कतैबाट कुन्ट्री जस्तै ल मेट्रिक्स फाइट नाइटै भनौँ न इन्डियामा जुन छ नि होइन, जहाँ धान्तले जितेको होइन, धान्तको वेट क्याटेगोरी पनि कति थियो मैले त्यो ठ्याक्क नै उ गरेँ, मैले अहिले पोलेर खाएँ त्यो कुरा चाहिँ होइन। तर लाइट वेटै थियो क्यारे फ्यान नट मिस्टेकन। तर तिम्रो एमएमए र बक्सिङको वेट क्लास अलिक फरक इट्स डिफ्रेन्ट त्यसैले मैले होइन। एनिवेज रिगार्डलेस धान्त 1 होइन। सो
भनौँ न यसरी नै हामीले पनि होइन यो अफकोर्स एनडब्ल्युसीले जसरी गरिरहेछ नि होइन बक्सिङको हामीले सेपरेट पहिला पनि ट्राई गरेका थियौँ अहिले पनि भइरहेछ कि के छ अहिले चाहिँ रिसेन्टली कस्तो भयो भने तपाईँको यो प्रोफेसनल बक्सिङमा पनि जो लाग्नु भएको छ जोसँग स्वीकृति छ उनीहरू पनि अलिकति प्राइभेट तरिकाले नै हिँडिरहेको छ जस्तै नाइट क्लबहरूमा भएको छ होइन मैले देखाएको छु होइन जस्तै जिमखाना नाइट हुन्थ्यो नि यु वर द होस्ट राइट द्याट वाज लाइक वान अफ द मोस्ट एपिक स्टार्ट अफ लाइक हुन्छ नि यो गेमहरू गर्ने तर आई थिङ्क त्यो चाहिँ वी हेभ टु गिभ इट टु देम होइन कन्टिन्यू भइरहेको भए अहिले कहाँ नै पुगिसकेको हुन्थ्यो तर अब everybody has their own vision, they want to move how they want to move, so त्यो भएर नि हाम्रो अलिकति टिमहरू यताउता सबै आफ्नो काम गरिरहेको छन् होइन मैले गरेको यो जिमखाना अलिकति तल जाउँ त अलिकति तल जाउँ त डेट हेर न डेट कति छ यो डेट मैले बिर्सि पनि सकेँ 2020 यो ठ्याक्क कोरोना अगाडि गरे हो यो ठ्याक्क कोभिडभन्दा केही दिन अगाडि चाहिँ हामीले गरेका थियौँ होइन यो कोभिडको फर्स्ट लकडाउनभन्दा सुरुमा जाउँ त कोभिडको फर्स्ट लकडाउनभन्दा अलिकति अगाडि हो होइन सो यसरी चाहिँ बक्सिङको के छ अनेस्टली मैले सोद्धाखेरि अब स्कोप चाहिँ छ बट फर्स्टमा चाहिँ यु गाट बी एबल टु इन्भेस्ट म्यान कुनै पनि कुरालाई झाप्प लाएर झाप्प हुनेवाला छैन दिस March 7 एक्चुली वी अलरेडी हेभ अ डेट वी आर गोइङ टु बी डुइङ अ प्रोफेसनल बक्सिङ इभेन्ट इन and we will undercard we will have amateur bouts also but it's only a one-day fight we're going to be focusing on professional boxing Club Nova March 7 ma chai that's the date we have come up with अहिले सम्म March 7 हैन until something changes नाम के बनाए नाम के हो what's the name of the event fix भएको छ कि छैन no we haven't fixed it yet अहिले सम्म चाहिँ एउटा बेसिक भन्दा चाहिँ गोर्खा बक्सिङ च्याम्पियनशिप्स भनेर सोचिरहेको छौं GBC yeah okay but it could change हैन अब तर it could change तर I think that's a pretty decent name जस्तो लागिरहेछ मलाई त NBC कसरी लगिसक्यो नेपाल बक्सिङ च्याम्पियनशिप हैन त्यो फेरि यस्तो we want to bring in African fighters Indian fighters right okay. so we going to make the card look really attractive internationally गर्न खोज्छ international तरिकाले गर्ने एकदमै राम्रो हाम्रो इन्डियाको प्रमोटरसँग पनि स्याङ्सन गर्नेमा कुराहरू भइसक्यो I met him in Dubai as well त्यहाँ पनि so I'm going to call him to Nepal and then we'll sit down and talk with the team so basically international fights हैन नेपालबाट what's the weight category हेभीवेट छ कि छैन हेभीवेट चाहिँ छ एकजना तर अब त्यो यहाँनिर मेरो विचारमा नेपाली अपोनेन्ट हेभीवेट हामीले भेटाउँदैनौँ ओके सो प्राली गोन कम फ्रम इन्डिया समथिङ लाइक द्याट एउटा युगान्डाको मार्क भन्ने भाइ छ देन हाम्रो एउटा आइज्याक जिब्रा भन्ने ऊ पनि युगान्डाकै हो ओके इज गोन कम अप इन मिडल वेट देन वी हेभ इन्डियन फाइटर्सहरू केटाहरूलाई खेल्नको लागि इन्डियन फाइटर्सहरू 2-4 जना छ अनि अल्सो लाइक अन्डर कार्डमा चाहिँ एमेचर फाइटर्सहरू जुनलाई चाहिँ अलिक एक्सपिरियन्स पाइरहेको छैनन् गेमहरू भइरहेको छैन नि त तिनीहरूलाई जस्ट टु गेट देयर खप वेब अफ त्यस्तो अन्डर कार्डमा चाहिँ अलिकति त्यो राख्ने How many fights in total, give or take? अहिलेसम्म प्लान गरिसक्यो GBC को 12 to 14 भन्ने सोचिरहेको छु with amateur fights है 12 to no that's fair 12 to 14 can he participate yeah can the boys participate most definitely तर उसको चाहिँ अब हामीले माथिसँग पर्मिसन चाहिँ लिनुपर्छ आई थिङ्क विच अहिलेको फेरि अफिसरहरू अलि यङ अलि अन्डरस्ट्यान्डिङ पनि हुनुहुन्छ दिनुहुन्छ होला जस्तो लाग्छ हामी पनि फर्मल तरिकाले राम्रो पेपर लिएर खाएर होइन इन्भिटेसन पठाउँछौँ स्वीकृति माग्छौँ उनीहरूले आफ्नो पार्ट गर्छ होइन केटाहरूलाई अपर्च्युनिटी दिने हो अनि प्रोफेसनल प्लेटफर्म पनि माथि लिएर जाँदै एमेचर मात्रै सबै त एमेचर भइराख्दैन प्रोफेसनलमा पनि त जानु पर्यो सो त्यो पनि बेस चाहिँ बनाउँदै थाल्नुपर्छ यु कान्ट वेट टु लङ I need front side seats bro I'm booking it right now खतरा हुन्छ इभन जस्ट मेरो विचारमा चाहिँ अस्ति पनि हामी वर्किङ विथ सुरज दाहरू यसमा सो अस्ति हामी फेरि गएर मिटिङ बसिसक्यो अहिले एनपिएल सकेपछि अगेन विल सिट डाउन एन्ड टक विथ देयर रियली बिजी विथ द्याट अहिले अनि त्यहाँ get help from Paris too होइन I'll connect you with Paris as well होइन because Paris has the understanding of NPL कि होइन so त्यो चाहिँ it's going to be helpful get him as an advisor कि होइन I'll arrange it he needs to be the सदस्य सचिव of sports council अब त्यो सबै अब त्यो let's leave the politics aside होइन I want him to be the मन्त्री नै नि होइन अब त्यो let's leave that aside होइन त्यो अफेयर कुरा गरौँला होइन तर get Paris as an advisor म नै कनेक्ट गराइदिन्छु who else do you need as advisors यसको लागि चाहिँ and what else you need अहिले अब बेसिकली अहिले त्यस्तो अब अभियसली त्यति बेला
प्रचार प्रसार गरिदिनु होइन त्यो त हामी गरिदिउँला ठुलो कुरा भएन होइन स्पोन्सर्सहरूमा होइन त्यो पनि अब साउट आउट गरिदिनु लाइक बेबी गेम हुनुभन्दा अलिक अगाडि वी कुड सिट डाउन विथ अलिकति द फरेन फाइटर्स एउटा सिन बनाएर मेन थिङ भने प्रमोसन नै हो किनभने हामी नेपालमा पुग्यौँ नि दुबई एन्ड देयर इज लट अफ नेपाली त्यहाँ nobody knew about this game हुँदैछ then I made a small little TikTok video then another person saw it the पैसा states guys उनीहरूले अलिअलि प्रमोसन गरिदियो एक दिन त राम्रै क्राउड आएको थियो नि डिसेन्ट होइन नेपाल भन्ने कहिल्यै सुनेको थिएन हामी यत्रो बाहिर खेल्न गयो नेपाल भन्ने हुटिङ आएको अहिलेसम्म फर्स्ट टाइम होइन दुबईमा सुनेको थियो अझै राम्रो प्रचार प्रसार भयो भए सायद धेरै मान्छे आउँथ्यो होला जस्तो लाग्छ मलाई हुटिङले पनि धेरै फरक पार्छ जजेस नै इन्फ्लुएन्स हुन्छ हुटिङले Of course. All right, done. So GBC ko lagi, if you want, I'll come in as an advisor. I'll say it right here. Right? We'll make it one of the biggest events of the country every year. You want to do it twice a year or once a year? Twice a year. At least twice this next year, but after that, maybe 3 times a year. अब त्यही कुरा भइरहेको थियो हाम्रो अलिकति कुरा गर्दा नि अब उनीहरूको पनि दे हेभ म चाहिँ आई डोन्ट हेभ द इभेन्ट म्यानेजमेन्ट आइम जस्ट द कोच म्यान होइन तर अब उहाँहरूको सजेसन पनि के हुन्छ वी आर वर्किङ एज अ टिम त्यसमा सो अब त्यो उताबाट अर्को टिमबाट पनि के सजेसन हुन्छ निमेश आई थिङ्क इज टु वर्क इन एन्सर यु नो Of course, I know a lot of guys. Done, man. We were going to make GBC one of the biggest events. You ready to fight again? मार्चमा अरू फाइटहरू कहिले छ अब अर्को के छ प्लान केटाहरूको भर्खर त फर्केर आएछ अब यो वर्ष तपाईँको नेसनल्स हुन्छ है सो फागुनमा हुन्छ भने अलिकति सर्यो भने सुनेको थिएँ चुनाव पनि त्यही टाइममा छ फेरि अनि फेरि केटाहरूकै इन्टर त्यो क्याम्पमा भएकै मान्छेहरूको सेलेक्सन फेरि सेलेक्सन हुन्छ होइन त्यो त्यहाँबाट यु हेभ युथहरूको लागि वी हेभ श्रीलङ्कामा IBA under 19 and under 22 boxing championship which Nepal should send young fighters हारोस् जितोस् experience we need that है then you have World Boxing Cup by IBA $10.2 million prize pool more than the one we just went to right त्यो छ and then September again we have Asian Games so games त अब यो वर्ष राम्रो छ तर भाग लिन पाउनु पर्यो पार्टिसिपेट हुन पाउनु पर्यो होइन राम्रो उनीहरूलाई मेन भनेको अब हाम्रो वी वान्ट नेपाली टु बी इन द ओलम्पिक्स That's the whole idea, right? That's the plan. सक्छ पनि क्या फेरि टाइम प्रपरली युटिलाइज भयो भने भाइसँग त पहिला 2टा ओलम्पिक क्वालिफायर खेलिसकेको एक्सपिरियन्स पनि छ अझै होइन सो हि ब्रिङ्स अल द्याट टु द टेबल पनि क्या अब उनीहरूले पनि उसले पनि कति 5-6वटा त खेलिसक्यो इन्टरनेसनल फाइट्सहरू होइन त उसँग त्यो एक्सपिरियन्स छ त्यो यस्तै केटाहरू अब अरू पनि छन् क्या अरू जिमको केटाहरू छन् अरू आर्मीको होला पुलिसको होला पोखराको होला होइन जहाँको पनि त्यो दाङकै होला स्पट गरेर ल्याउनु सक्नु पऱ्यो नि त स्पट गरेर ल्याउनु सक्नु पऱ्यो को अलिकति हामी कोच भएपछि त हाम्रो कामै त्यो रिड गर्ने त हो नि एक्जाम्पल सन्दीप लामिछानेलाई पनि कसैले भेटाएको हो कि होइन सन्दीप had the talent but somebody found him and then got him and look at where Sandeep is today होइन सो कतै न कतैबाट त्यो ट्यालेन्टलाई अक्वायर पनि त गरायो हो नि त नि होइन ट्यालेन्टलाई निखारे पनि त हो नि त होइन एन्ड यु फाउन्ड ट्यालेन्ट एन्ड your talent is right here the talent found me there you go होइन चन्द्र सबैजनालाई कोही भनौँ न कोही 15 वर्षको भाइ अथवा बहिनी छ जसले सुनिरहेछ अहिले होइन भनौँ न फर इक्जाम्पल होइन अनि उसलाई चाहिँ के भन्नु मन छ एक्चुअली जसलाई चाहिँ बक्सिङमा इन्ट्रेस्ट छ भने बक्सिङमा इन्ट्रेस्ट छ भने चाहिँ अब त्यही हो मेहनत गर्नु पऱ्यो हार्डवर्क गर्नु पऱ्यो डिसिप्लिनमा बस्नु पऱ्यो अनि त्यसपछि कोचहरूको आफ्नो कोचहरूको चाहिँ सुन्नु पऱ्यो मेन अनि घर परिवारको पनि सुन्नु पऱ्यो सपोर्ट हुनु पऱ्यो घर परिवारबाट पनि त्यही हुनुपर्छ त्यही भन्नु चाहन्छु अलि राम्रोसँग गर्नु पऱ्यो ट्रेनिङहरू हार्डवर्क गर्नु पऱ्यो फोकस गर्नु पऱ्यो ट्रेनिङहरूमा खेल्छु भने चाहिँ खेल्छु नै भन्ने हो भने चाहिँ त्यही हो फोकस डिसिप्लिन्स सबै हुनु पऱ्यो चाहियो लाल दाइले भनेको त्यो कुराहरू त भयो अनि अब नेपालमा चाहिँ गर्छु भनेपछि घर परिवारबाट त अलिक सपोर्ट त हुँदैन होइन अब सुरुमा गाह्रै भए पनि जस अब कुरा नमानेको जस्तो सुनिन्छ होइन अटेरी भाषा सुनिन्छ तर अब सुरुमा चाहिँ अलिक गाह्रो भए पनि कन्टिन्यू गरिरहनु पऱ्यो अनि रिजल्टहरू आउन थालेपछि चाहिँ घर परिवारबाट नि सपोर्टहरू हुन थाल्छ अनि जस राम्रो के अरे अब च्याम्पियन हुन्छु भनेर फेरि के अरे हरेक अब सब क्लबको सब एउटै सोच हुँदैन नि त होइन अब कोही कुनै ठाउँमा के पाराले सिकाइन्छ कुनै ठाउँमा के पाराले सिकाइन्छ अब जिमहरू चुज गर्दाखेरि राम्रो चुज गर्नु पऱ्यो
कोचहरूको मेन्टालिटी बुझ्नु पऱ्यो होइन अनि जस आफ्नो करियर हो नि त होइन अनि त्यो आफ्नो टाइम इन्भेस्ट गर्दाखेरि चाहिँ अलिक राम्रो ठाउँमा गर्नु पऱ्यो त्यही हो Fantastic. Jet, anything you want to say to everybody? Young guysहरूलाई चाहिँ त्यही हो इफ डोन्ट डु इट लाइक इट माइट लुक त्यो इजी अट्र्याक्टिभ अल्सो है स्पेसली टु मेन इट्स नट इजी सबै तिमीले गर्नु कम्पिटै गर्छौ भने फिटनेस वाइज एभ्रिबडी इज वेलकम राइट इट्स रियली फन अल द्याट स्टफ इफ यु रियली थिङ्किङ अबाउट बिकमिङ ए बक्सर रिप्रेजेन्ट नेपाल बिकम ए वर्ल्ड च्याम्पियन अल द्याट स्टफ यु गर्नु 90% तिमीले भेट्ने मान्छेले सक्दैन भन्नेवाला नै छ त्यसमा सो तिम्रो माइन्ड सेट चाहिँ यु हेभ टु अलरेडी मेकअप यो माइन्ड सेट लाइक यु नो म यो पाथमा हिँडिसकेँ हिँड्छु एनिथिङ बर्थडेज वेडिङ्स इभन अनइम्पोर्टेन्ट फ्युनरल्स छ भने यु डोन्ट निड टु अटेन्ड म त आइएम लाइक द्याट विथ माई गाइज होइन अनि वी मेक स्योर वी आर वर्किङ 365 days इट्स नट हाउ long before you started is how you utilize the time you have होइन त अनि त्यो चाहिँ आउनु पऱ्यो अब हम्बल हो ह्युमिलिटी हुनु पऱ्यो होइन कोचले गाली गर्ने बित्तिकै मन दुखाउने यताउता हुनु भएन अभियसली तिम्रो बारेमा मतलबै नहुने भए हामी किन कराउने तिमी बिगाएर बालिदिएर बस्न सकिन्छ अब त्यहाँनिर होइन मेरोमा चाहिँ अलिकति स्ट्रिक्ट इन्भाइरोमेन्ट नै छ होइन अनि कहिलेकाहीँ मैले भन्छु केटाहरूलाई बाहिरबाट मान्छेहरूलाई यिनीहरू कस्तो पागल छ यस एक्ज्याक्टली द्याट्स एक्ज्याक्टली वाट वी वान द मेसेज वी आर ट्राइङ टु सेन्ड आउट वी आर एक्चुली रियली अब्सेस्ड विथ दिस स्टफ इभन सबैजना उसको पनि होइन इभन मी एज अ कोच नाउ आई हेभ अ डटर होइन यङ वाइफ इट्स हार्ड टु म्यानेज एभ्रिथिङ अनि त्यस्तो सबै फ्यामिली इस्युदेखि लिएर फाइनेन्सियल इस्यु धेरै कुराहरू आउँछ जे जस्तो भए पनि लागि पर्नु पऱ्यो लकडाउनमा पनि केटाहरू लुकेर आइरहेको थियो त्यस्तो लकडाउन छ भने घरमा बस्ने चिल त्यो पनि थिएन म पनि लुकेर गइरहेको थिएँ केटाहरू लुकेर आइरहेको थियो होइन त्यसरी अब कसरी हुन्छ यु गट टु मेक इट ह्यापन किनभने टाइम चाहिँ हाम्रो लग्जरी छैन हामी अलरेडी वी आर बिहाइन्ड होइन वर्ल्ड स्केलमा हेर्दा बक्सिङमा धेरै पहाडी छौँ सो टाइमलाई राम्रो युटिलाइज गरेर एकदम फोकस भएर गर्ने हो भने अब त इक्जाम्पल्सहरू नै खुद आँखा अगाडि देख्दाखेरि पनि अब डिनाइ गर्ने हो या हुन्छ नि अब देन यु नट अबाउट इट इट्स अलराइट एन्ड वी डोन्ट रियली माइन्ड होइन पिपल त्यो बुझिन्छ सबैको आफ्नो आफ्नो तरिकाले बुझ्नुहुन्छ नो आई एम विथ यु अन द्याट चन्द्र मेनी कङ्ग्रेचुलेसन्स थ्याङ्क यू सो मच दाइ है धेरै धेरै बधाई होइन र यो त सुरुवात मात्र हो होइन आफूलाई थाहा छ यो होइन र आई बिलिभ फेडरेसनसँगै छँदैछ जेट जस्तो कोचहरू हजुरको साथमा हुनुहुन्छ होइन र अभियसली अब मन्त्री मन्त्रालय पनि सँगै छ कि त्यसमा डाउट छैन कि एटलिस्ट मै ठोकुवा साथ भनिदिन्छु अहिले केही समयको लागि होइन सो बेस्ट अफ लक टु यु लाल सेम टु यु एज वेल थ्याङ्क यू सो मच बेस्ट अफ लक ब्रदर टार्गेट चाहिँ ओलम्पिक्स होइन त हजुर टार्गेट गोल्ड नै हो ल थ्याङ्क यू सो मच जेट थ्याङ्क यू सो मच फर मेकिङ दिस ह्यापन राइट दिस इज द फर्स्ट टाइम एन्ड विल मेक GBC work. All right. Thank you so much. Awesome, man. All right.